गर्छु। एकैछिन अब जो हामीले गरिसकेका छौँ त्यो पनि थोरै थोरै हेरौँ अनि त्यसपछि हामी नयाँ कुरा गर्छौँ। अब जस्तै हामीले यो ओपनिङ बनाउने कुरा मलाई सोध्दै हुनुहुन्थ्यो अनि त्यसपछि यो बाल्कनी बनाउने कुरा होइन। अब कस्तो हुन्छ भने जस्तै मैले यहाँबाट रिफरेन्स पोइन्ट लिएर बाल्कनी बनाउने भन्ने सोच्यो भने मैले यहाँनिर रिफरेन्स पोइन्ट लिने बेलामा पहिला मैले ड्रमा गएर डाइरेक्ट रिफरेन्स पोइन्ट सेलेक्ट गरेँ भने उसले मसँग एमएममा माग्छ क्या भ्यालु होइन। अब यो भ्यालु एमएममा मागिरहेको छ, मैले यो भ्यालुलाई इन्चमा इनपुट गरेँ अथवा फिटमा इनपुट गरेँ भने लिँदैन है, किनकि उसले इन्चमा उसले एमएममा मागिरहेछ भने एमएममै भ्यालु दिनु पर्यो। त्यस्तै गरी अब मैले इन्चमा माग्यो भने इन्चमै दिनुपर्छ। अब मेरो अटोक्याडमा डाइमेन्सन चाहिँ फिट इन्चमा छ। अब तपाईँहरूको डाइमेन्सन यदि मिटर एमएममा छ भने तपाईँहरूलाई यही सजिलो हुन्छ। यदि त अटोक्याडको डाइमेन्सन फिट इन्चमा छ भने त्यसलाई आफै कन्भर्ट गर्न टाइम बढी लाग्छ। त्यो भएर आफै कन्भर्ट गर्नुभन्दा बरु हामी के गर्छौँ, यहाँ युनिट्समा गएर अनि मेट्रिक एसआईको सट्टा युएस डिफल्ट्स भनेर युनिट्स लिन्छौँ कि। अब मैले मेट्रिक एसआईको सट्टा युएस डिफल्ट्स भनेर युनिट लिइसकेपछि अब मैले फेरि ड्रमा गएर ड्र रिफरेन्स गर्दाखेरि उसले मलाई इन्चमा सोध्छ है। अब यो इन्चमा सोधेको बेलामा इन्च टाइप गर्ने होइन कि, जस्तै अब तपाईँलाई इन्चमा सोध्दा जस्तै मैले वाइतिर 2 फिट माथि बनाउनु पर्यो। अब 2 फिट माथि एउटा पोइन्ट चाहिएको छ भने मैले 2 फिट टाइप गर्ने होइन, बुझ्नुभयो? मैले यस्तो 2 फिट टाइप गर्ने होइन कि, किनकि त्यो 2 फिट अथवा 12 इन्ची अथवा 24 इन्ची इन्ची टाइप गर्यो। हजुर मेरो यही मिस्टेक भइरहेको थियो कि म 2 फिट नै दाबिरहेको थिएँ, 2 फिट 6 इन्च दाबिरहेको थिएँ। हजुर त्यही मैले भन्नु खोजेको थिएँ, फिट इन्च टाइप नगर्नु कि उसले डाइमेन्सन चाहिँ इन्चेज, उसले यो भ्यालु इन्चेजमा मागिरहेछ भने इनपुट गर्दा इन्चेजमा इनपुट गर्नु। त्यो भनेको जस्तै 2 फिट हो भने 24 इन्च हो, त्यसले 24 मात्रै टाइप गर्नु, इन्च फिट केही पनि टाइप नगर्नु होइन। त्यो गरेपछि अनि यसरी यहाँबाट क्लिक गर्दा यहाँ पोइन्ट आउँछ एउटा 24 इन्च माथि। अब एउटा पोइन्ट आएपछि त बनाउन सजिलो छ, तपाईँहरूले सिम्पली यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी स्ल्याब ड्र गरिदिनु अनि त्यसपछि यो ठाउँमा बिमहरू ड्र गर्ने हो। अब यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ होला अब है। अरू कसैलाई पनि यो कुरामा केही प्रब्लम आएको थियो? सबै अब यो तपाईँहरू सबैले गरिसक्नुभयो होला है। अब त्यसपछि हामीले लास्टमा क्लासको एन्डमा चाहिँ यो ठाउँमा भोइड, यो ठाउँमा भोइड बनाएको थियो, ओपनिङ बनाएको थियो। ओपनिङ बनाउनमा प्रब्लम आयो भन्नुभयो, म ओपनिङ चाहिँ बनाउँछु है त। अब जस्तै हामीले ओपनिङ बनाउने बेलामा हामीसँग के हुन्छ भने म एकचोटि सबै ओपनिङ डिलिट गर्छु नि फेरि बनाउँछु ल। अब हामीले यो चाहिँ हाम्रो ओपनिङ हो होइन। अब त यो ठाउँमा मलाई ओपनिङ बनाउनु छ। अब ओपनिङ बनाउने बेलामा मैले पहिले अटोक्याडमा गएर यो भोइड चाहिँ कुन साइजको छ भनेर नापेको थिएँ। हाम्रो भोइड चाहिँ 1 फिट 6 इन्चीको थियो है। यहाँबाट तल 1 फिट 6 इन्ची, यहाँबाट माथि 1 फिट 6 इन्ची होइन। अनि यो बाँकीको पोर्सन भनेको हाम्रो स्ल्याब हुन्छ, यता पनि बाँकीको पोर्सन भनेको हाम्रो स्ल्याब हुन्छ। अब यदि हामीलाई त्यस्तै खालको बनाउनु पर्यो भने हामीसँग धेरैवटा वेहरू हुन्छ। जस्तै एउटा वे भनेको मैले यहाँनिर सपोज मानौँ मैले पहिले बनाइसकेको छु है। जस्तै मैले यहाँनिर एउटा स्ल्याब पहिले बनाइसकेको छु यसरी होइन। अब मेरो यहाँनिर अलरेडी स्ल्याब छ भने यस्तो स्ल्याब मसँग अलरेडी छ। अब मलाई यहाँनिर चाहिँ ओपनिङ चाहियो है। अब मैले यो भइसकेको स्ल्याबलाई अलिकति पोर्सनमा चाहिँ ओपनिङ राख्नु पर्यो भने म कसरी गर्छु भने पहिला म यो बिमलाई सेलेक्ट गर्छु है। यो बिमलाई सेलेक्ट गरेपछि यो बिमलाई कपी गर्न मिल्छ यहाँ पोइन्ट निकाल्नको लागि होइन। यो बिमलाई सेलेक्ट गरेर यो बिमलाई रेप्लिकेट गर्नु। रेप्लिकेट गर्ने भनेको तपाईँहरूले किबोर्डमा कन्ट्रोल आर प्रेस गर्दा हुन्छ कि त एडिटमा गएर रेप्लिकेट क्लिक गर्दा पनि हुन्छ है। यो गरेपछि यो बिमलाई कति तल रेप्लिकेट गर्ने भनेर सोध्छ उसले हामीलाई। हो यो बिमलाई मैले 1 फिट 6 इन्ची तल, बुझ्नुहुन्छ 1 फिट 6 इन्ची भने -1 फिट 6 इन्चेस है। यो भनेको चाहिँ हाम्रो 1 फिट 6 इन्ची हो। यो भनेको हाम्रो यो बिमलाई मैले तल रेप्लिकेट गरेको छु। अब यो गरेर मैले अप्लाई गरेँ भने हेर्नु त मेरो बिम यहाँनिर आयो है। अब मेरो यो माथिको पोर्सन चाहिँ भोइड हो, तलको पोर्सन चाहिँ स्ल्याब हो। अब हामीले के गर्न मिल्छ भन्दाखेरि यो स्ल्याबलाई डिभाइड गर्न मिल्छ। अब यो कमान्ड मैले हिजो युज गरेको थिइनँ है। अब तपाईँहरूले आज चाहिँ यो कमान्ड युज गर्न सिक्दा हुन्छ। जस्तै अब हामीले यो स्ल्याबलाई
यो बिम भएको ठाउँमा कसरी ब्रेक गर्न मिल्छ भनेर हामीलाई थाहा भयो भने हामीले माथि भोइड तल स्ल्याब बनाउन सकिन्छ। यो स्ल्याबलाई यस्तो सेलेक्ट गरेर अनि यो बिमलाई पनि सेलेक्ट गरेँ मैले है, स्ल्याब र बिम दुइटै सेलेक्ट गरेँ। अब म एडिटभित्र गएर यहाँ एडिट सेल्स भन्ने अप्सन आउँछ है, एडिटभित्र एडिट सेल्स भन्ने एउटा अप्सन छ। त्यो अप्सनमा मैले अहिले चाहिँ यो सेललाई डिभाइड गर्न लाग्छु, सेल भनेको स्ल्याब, यो सेललाई मैले डिभाइड गर्न लागिरहेको छु भने म डिभाइड सेल्स गर्छु होइन। अब डिभाइड सेल्स गरेपछि उसले सोध्छ कहाँनिर भनेर। अहिले हेर्नु त कुकी कट फ्लोर एड सेलेक्टेड फ्रेम अब्जेक्ट, यो भनेको थियो मैले अहिले एउटा फ्रेम अब्जेक्ट सेलेक्ट गरिरहेको छु, त्यो भनेको बिम भनेको मेरो फ्रेम अब्जेक्ट हो है। जहाँनिर यो बिम छ त्यहीँनिर यो स्ल्याबलाई कट गर भनेको होइन। त्यो गरेर अप्लाई गऱ्यो भने हेर्नु त अब हाम्रो यो स्ल्याब दुईवटा भयो कि एउटा यो टुक्रा एउटा यो टुक्रा है। अब मलाई यो बिम चाहिँदैन, मैले यो बिमलाई डिलिट गरेर फालिदिन्छु। तपाईँ ल्यापटपमा डिलिट प्रेस गर्दा हुन्छ है। अब माथिपट्टि एउटा स्ल्याब तलपट्टि एउटा स्ल्याब, दुईवटा स्ल्याब छ। मैले के गर्न मिल्छ, यो माथिको स्ल्याबलाई ओपनिङ बनाउनु छ। जसरी अस्ति मैले 9-12 को बिमलाई 9-14 को बनाएको थिएँ नि, तपाईँलाई याद छ है। मैले बेसको बिमलाई सेलेक्ट गरेँ, बेसको बिमलाई रेप्लिकेट गरेँ फर्स्ट फ्लोरमा। बेसमा मैले सबै 9-12 को बिमहरू राखेको थिएँ अनि मैले त्यो 9-12 को बिमलाई फर्स्ट फ्लोरमा रेप्लिकेट गरिसकेपछि मैले त्यो फर्स्ट फ्लोरमा राख्ने बेलामा त्यो बिमहरूलाई चाहिँ 9-14 को बनाएँ। त्यस्तै गरी मैले यो स्ल्याबलाई पनि अब ओपनिङ बनाउन मिल्छ। जस्तो मैले स्ल्याबलाई सेलेक्ट गरेँ, अब म असाइनमा गएँ होइन। असाइनमा गएपछि म केमा जान्छु, सेलमा जान्छु होइन। असाइनमा गएर सेलमा गएपछि हेर्दा ओपनिङ भन्ने अप्सन आउँछ। अब मैले यसरी ओपनिङ सेलेक्ट गरेँ भने अनि यो ओपनिङ बन्छ। अब हामीले यो ठाउँमा ओपनिङ अनि यो ठाउँमा स्ल्याब हामीले यो बनाउन खोजिरहेको। अब तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ, यो एउटा वे हो है। यस्तै गरी तपाईँहरूले अर्को वेले पनि बनाउन मिल्छ। त्यो अर्को वे भनेको जस्तै अब कुनै टाइममा कुनै सजिलो हुन्छ, कुनै अर्को टाइममा कुनै अर्को वे सजिलो हुन्छ। जस्तै अब मैले यो तलपट्टि ओपनिङ बनाउनु पर्यो। अब मैले ओपनिङ बनाउने बेलामा यो बिम सेलेक्ट गरेँ है। अब यो बिमलाई रेप्लिकेट गरेँ। रेप्लिकेट गर्ने भनेको कन्ट्रोल आर गर्ने अनि एडिटमा जाने, रेप्लिकेट गर्ने। रेप्लिकेट गरिसकेपछि उसले मलाई कतिले रेप्लिकेट गर्ने सोध्छ। अहिले मैले वाइ डिरेक्सनमा 1 फिट 6 इन्ची भन्ने रेप्लिकेट गर्छु होइन। अब यो गरिसकेपछि ल मैले एक्समा गरेँ, एउटा हाम्रो रङ भयो ल। तपाईँहरूले अब यस्तो गर्यो भने चाहिँ ओभरल्याप हुन्छ, यो चाहिँ नगर्नु है। अब मैले यो बिमलाई सेलेक्ट गरेँ, अब म यो बिममा गएर एडिटमा गएर रेप्लिकेट गरेँ। रेप्लिकेट गर्ने बेलामा मैले वाइ डिरेक्सनमा चाहिँ 1 फिट 6 इन्चीले माथि सार्ने भनेर यसलाई अप्लाई गरेँ है। अब मेरो यो तल चाहिँ भोइड छ, माथि चाहिँ स्ल्याब छ भने तलपट्टि मलाई ओपनिङ बनाउनु पर्यो, माथिपट्टि चाहिँ स्ल्याब बनाउनु पर्यो भने म यो अप्सन सेलेक्ट गर्छु। पहिला त म स्ल्याब बनाउँछु है त, यो पोइन्टदेखि यो पोइन्टसम्म स्ल्याब बनाउँछु है। स्ल्याब बनाएपछि तपाईँहरूले यो बिमलाई डिलिट गर्दा पनि हुन्छ कि, किनकि स्ल्याबले नै एउटा अब स्ल्याबले नै हामीलाई पोइन्ट दिइहाल्छ भने तपाईँहरूले स्ल्याब बनाइसकेपछि त्यो पोइन्टलाई डिलिट गर्दा पनि हुन्छ। अब मेरो तलपट्टि मलाई भोइड बनाउनु छ। भोइड बनाउनु छ भने तपाईँहरूले यो अप्सन सेलेक्ट गरेर यो स्ल्याबको प्रपर्टी 5 इन्चेस छ नि, यसको ड्रप डाउनमा गयो भने तपाईँहरूलाई ओपनिङ भन्ने अप्सन आउँछ है। अनि तपाईँहरूले यहाँदेखि यहाँसम्म यसरी ओपनिङ पनि बनाउन मिल्छ है। भने यसरी ओपनिङ बनाउँदा पनि हुन्छ कि त तपाईँहरूले ओपनिङ बनाउने बेलामा बिमलाई पहिले रेप्लिकेट गरेर गर्दा पनि हुन्छ कि त तपाईँहरूलाई अब यसरी गर्न गाह्रो भयो भने तपाईँहरूले अब पोइन्टलाई रेप्लिकेट गर्दा, जस्तै पोइन्ट रिफरेन्स पोइन्ट निकालेर गर्दा पनि हुन्छ। त्यो पनि अब सेम कुरा है। रिफरेन्स पोइन्ट निकालेर गर्ने भनेको अब यो बिम रेप्लिकेट गर्नुको सट्टा ड्रमा गएर ड्र रिफरेन्स पोइन्ट्स गर्ने, ड्र रिफरेन्स पोइन्ट्स गरेपछि वाइतिर 18 इन्च माथि 1 फिट 6 इन्ची भनेको 18 इन्च होइन। अब तपाईँहरूले 18 इन्च माथि एउटा यस्तो पोइन्ट निकाल्ने, एउटा पोइन्ट निकालिसकेपछि त अब तपाईँहरूलाई अहिलेको जस्तै यो स्ल्याब बनाएपछि यो स्ल्याबको प्रपर्टीमा ओपनिङ सेलेक्ट गरेर यो रिफरेन्स पोइन्टदेखि यहाँसम्म यसरी तान्यो भने एउटा ओपनिङ आउँछ। अनि माथिपट्टि पनि यस्तो गरेर स्ल्याब 5 इन्चेस गऱ्यो भने यो पोइन्टदेखि यो पोइन्टसम्म तान्दाखेरि एउटा स्ल्याब आउँछ। यसरी गर्दा नि हुन्छ कि त तपाईँहरूलाई अब रेप्लिकेट गरेर गर्न मन लाग्यो भने तपाईँहरूले के गर्न मिल्छ, रेप्लिकेट गर्ने रेप्लिकेट होइन ल, एक्सट्रुड गर्ने। तपाईँहरूले एक्सट्रुड गरेर गर्ने सोच्नुभयो भने चाहिँ यो बिमलाई एक्सट्रुड गर्ने। यो बिमलाई एक्सट्रुड गर्दा कति एक्सट्रुड गर्ने भन्दाखेरि 1 फिट 6 इन्ची एक्सट्रुड गर्ने है। तर त्यो एक्सट्रुड गर्नुभन्दा अगाडि तपाईँहरूले के इन्स्योर गर्नु पर्यो भने योभन्दा अगाडि जुन ड्र गरेको थियो नि त्यसमा तपाईँहरूले ओपनिङ सेलेक्ट गरेर आउनु पर्यो कि। जस्तो अहिले स्ल्याब 5 इन्चेस सेलेक्ट भइरहेको छ होइन, यसलाई म पहिला ओपनिङ बनाउनु पर्यो। यहाँ स्ल्याब छ भने एक्सट्रुड गर्दा स्ल्याब बन्छ, ओपनिङ छ भने एक्सट्रुड गर्दा ओपनिङ बन्छ।
भने अब मैले यहाँ ओपनिङ सेलेक्ट गरेर अब यो बिमलाई सेलेक्ट गरेर एडिटमा गएर एक्सट्रुड भन्ने अप्सन सेलेक्ट गरेँ भने अनि एक्सट्रुड फ्रेम्स टु सेल्स भनेको फ्रेमलाई सेल बनाउने फ्रेम्स टु सेल्स गरेर अब वाइ डिरेक्सनमा 1 फिट 6 इन्ची सेलेक्ट गरेँ हैन भने हेर्नु त ओपनिङ आयो। अब यो बाँकीको पोर्सनमा स्ल्याब बनाउनु छ भने यस्तो सेलेक्ट गरेर यहाँ गएर तपाईहरुले स्ल्याब सेलेक्ट गरेर यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी स्ल्याब बनाउन मिल्छ। अब यसरी गरे भने तपाईको सक्यो। अब तपाईहरुले यसमा के कन्फ्युजन छ कसैलाई अहिले भर्खर गरेका कुराहरुमा? अब तपाईहरुले अल स्टोरी गरेर बनायो भने चाहिँ नि अल स्टोरी गरेर बनाउँदा अब के डिलिट हुन्छ त्यो डिलिट भएको कुराहरुलाई चाहिँ एकचोटी फेरि बनाउनु हैन। अब त्यसै टप फ्लोरमा पनि एक्स्ट्रा आइरा होला। यो किन आएन? ठिकै छ। अब जुन एक्स्ट्रा आइराछ त्यो एक्स्ट्राको कुराहरुलाई चाहिँ तपाईहरुले फेरि एकचोटी सेलेक्ट गरेर डिलिट गर्दा हुन्छ है। अब यसरी हामीले यो बिल्डिङको मोडल गर्न सक्छौं। अब तपाईहरुलाई यो मोडलिङ गर्ने पोइन्टसम्म केही कुरा डिफिकल्ट लागेको छ अहिलेसम्म गरेको कुराहरुमा? एउटा हुन्छ नि त्यो क्यान्टिलिभर बिममा बिममा रे क्यान्टिलिभर स्ल्याबमा अब बिमको जस्तै डेप्थमा एउटा तल झरेको एउटा पार्ट हुन्छ नि फ्रन्ट त्यो क्यान्टिलिभर स्ल्याबको फ्रन्ट पार्टमा के त्यो बिमको जस्तो डेप्थमा एउटा सानो पोर्सन तल झरेको हुन्छ नि लाइक के हुन्छ सर त्यो कसरी बनाउँछ सर? यस्तो हुन्छ सर। अब त्यो हामी सबै कुरा मोडल हुँदैन। अब तपाईहरुले मोडल गर्ने बेलामा जस्तै यो भनेको चाहिँ अब तपाईहरुले मोडल गर्दाखेरि अब त्यो सङ्कन स्ल्याबहरु कि त कुनै आर्किटेक्चरल कुराहरु त्यो सबै कुराहरु मोडल गर्नु पर्दैन। जस्तै अब तपाईहरुले अहिलेसम्म त हामीले जस्तै तपाईले कुनै पनि बेला अब मोडल गर्दाखेरि लोडको केही पोर्सन इग्नोर गर्न पाइन्छ। मोडलिङ गर्दाखेरि मेन भनेको यसको लोड क्याल्कुलेसन हुन्छ हैन। अब अरु भनेको यो तपाईले स्ल्याब नै इग्नोर गर्दा नि फरक पर्दैन। अब त्यो अलिअलि पोर्सन जुन हामीले मोडल गर्दैनौं तिनीहरु तपाईले इग्नोर गर्दा हुन्छ मोडल गर्ने बेलामा है। अब हामीले के चाहिँ गर्नुपर्छ भने अब जस्तै अहिले तपाईहरुलाई यो चाहिँ हाम्रो नर्मल स्ल्याबहरु डिजाइन गरे भयो है। अब यसको सट्टा तपाईहरुलाई घुमेको स्ल्याब राख्नु पर्यो भने चाहिँ त्यो बेला चाहिँ के गर्ने भनेर डिस्कस गर्न सकिन्छ। जस्तै अब तपाईहरुलाई कुनै पनि ठाउँमा स्ल्याब राख्नु पर्यो भन्दा तपाईलाई पोइन्ट मात्र चाहियो है। पोइन्ट आयो भने जस्तै तपाईलाई पोइन्ट आयो भने पोइन्टमा स्ल्याब बनाउन सकिन्छ। यो चाहिँ हाम्रो जस्तै तपाईसँग एउटै प्लेनमा स्ल्याब छ भने एउटै प्लेनमा चाहिँ सजिलैसँग बनाउन सकिन्छ हैन। मैले भने बुझ्नुहुन्छ? जस्तै एउटै प्लेन भनेको कुनै एउटा पोइन्टमा जस्तै 9 फिट 5 इन्ची हाइटमा गएर तपाईलाई स्ल्याब बनाउनु पर्यो भने त्यो स्ल्याब बनाउन सजिलो छ किनकि तपाईँ 9 फिट 5 इन्ची हाइटमा जानुहुन्छ अनि त्यही प्लेनमा एउटा स्ल्याब बनाउँछ। त्यो बाहेक अर्को प्लेन भनेको जेड एक्सिसमा मुभ भइरहेको खालको स्ल्याब बनाउनु पर्यो भने तपाईले अथवा जेड एक्सिसमा 5 इन्ची भनेको त हामीले थिकनेस जेड एक्सिसमा मुभ हुने भनेको हामीले थिकनेस राखिरहेको छ स्ल्याबको एउटा कुनै 2D प्लेनमा गएर स्ल्याब बनाउने अनि त्यो स्ल्याबको केही थिकनेस राख्ने। तर त्यो स्ल्याब यदि तपाईको 3D प्लेनमा चेन्ज भइराछ भने त्यस्तो खालको स्ल्याब बनाउनु चाहिँ तपाईहरुलाई त्यो स्ल्याबलाई अब तपाईहरुले त्यस्तै मोडल गर्नुपर्छ भन्ने चाहिँ छैन। तर अब तपाईँ 2D प्लेनमै घुमेको वाला स्ल्याब बनाउनु पर्यो भने जस्तै फर एक्जाम्पल मलाई यहाँनिर एउटा स्ल्याब चाहिँ यस्तो खालको अब यो स्ल्याबको सट्टा मेरो स्ल्याब चाहिँ अर्कै यो बिल्डिङ अर्कै खालको छ अनि मलाई घुमको स्ल्याब बनाउनु पर्यो अथवा सर्कुलर स्ल्याब बनाउनु पर्यो भने त्यतिखेर पनि अब तपाईहरुले नर्मली त्यो स्ल्याबलाई घुमेको स्ल्याबलाई हैन यस्तै गरी डिजाइन गर्दा फरक पर्दैन भनेको रेक्ट्याङ्गुलर के भन्छ तपाईहरुले घुमेको स्ल्याबलाई यस्तै रेक्ट्याङ्गुलरै राख्दा चाहिँ फरक पर्दैन है। किनभने त्यतिखेर लोड त बढी क्याल्कुलेट भएर आउँछ। तर के चाहिँ हुन्छ भने त्यो घुमेको स्ल्याब सानो छैन ठुलो स्ल्याब यसरी घुमिरहेछ भने त्यतिखेर अब तपाईहरुले त्यो स्ल्याबलाई चाहिँ मोडल गर्दाखेरि एकैछिन ल तपाईहरुले चाहिँ अब त्यो घुमेको स्ल्याबलाई चाहिँ घुमेको खालको स्ल्याब छ भने चाहिँ त्यसलाई मोडल गर्दा अब बिल्डिङमा मेन भनेको अब इसेन्ट्रिक त्यो अलिकति इसेन्ट्रिसिटी एड गर्छ त्यसले हैन। त्यो इसेन्ट्रिसिटी एड गर्दाखेरि अब
यो बिल्डिङले रेस्पोन्स चाहिँ ठिक देखाउँछ तपाईँले अब यस्तै घुमेको स्ल्याब मोडल गर्नुभयो भने। अब त्यो स्ल्याब चाहिँ कसरी गर्नुहुन्छ भने अब हामीसँग यति 3टा अप्सन थियो है। जस्तै मैले यो स्ल्याब बनाउने बेलामा अब यो चाहिँ मोडलिङका कुराहरू हुन् है। अब मोडलिङका कुराहरू भनेको तपाईँले मोडलिङ गर्ने बेलामा अहिले हामीले गरेको कुराहरू बाहेक अरू के गर्नु मिल्छ भन्ने कुरा है। जस्तै अब तपाईँहरूले यो ठाउँमा मैले एउटा यो स्ल्याब सेलेक्ट गरेँ होइन, यो 5वटा पोइन्टवाला अथवा 2टा पोइन्टवाला जुन भयो भने तपाईँहरूले स्ल्याब सेलेक्ट गर्नुहुन्छ है। अब यो स्ल्याब सेलेक्ट गर्दा हेर्नु त यो 5वटा पोइन्टवाला मैले स्ल्याब सेलेक्ट गरेँ होइन। यो स्ल्याब सेलेक्ट गरेपछि यहाँ ड्रइङ टाइपमा स्ट्रेट लाइन आएर छ होइन। अब यो स्ट्रेट लाइनको सट्टा मलाई आर्क सेन्टर एन्ड 2 पोइन्ट्स कि त म यो अरू अप्सनहरू पनि छ, मैले आर्क 3 पोइन्ट्सवाला अप्सन कि त आर्क सेन्टर एन्ड 2 पोइन्ट्सवाला अप्सन सेलेक्ट गरिदिएँ है। अब आर्क सेन्टर एन्ड 2 पोइन्ट्सवाला अप्सन सेलेक्ट गर्नको लागि मलाई के थाहा हुनु पर्यो, त्यो आर्कको सेन्टर पोइन्ट एउटा थाहा हुनु पर्यो अनि दुईटा अर्को पोइन्टहरू थाहा हुनु पर्यो क्या। यो जस्तै अब मलाई आर्कको सेन्टर थाहा छैन होइन। अब मलाई आर्कको सेन्टर पोइन्ट थाहा छैन भने जस्तै मलाई यो आर्कको सेन्टर पोइन्ट कुन हो थाहा छैन अनि त्यही पनि मैले यो अप्सन सेलेक्ट गरेर बनाउन ट्राई गरेँ भने मेरो आर्क राम्रो बन्दैन है। यो चाहिँ पाइदै भन्छ भने अब तपाईँहरूले यो अप्सन सेलेक्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एटलिस्ट यो आर्कको सेन्टर पोइन्ट कुन हो अनि त्यसपछि यो आर्कको अरू बाँकीको 2टा पोइन्ट थाहा भइहाल्छ होइन। आर्कको सेन्टर पोइन्ट चाहिँ एउटा थाहा हुनु पर्यो। अब त्यो थाहा छैन हामीलाई, अब त्यो थाहा छैन भने तपाईँहरूले त्यो अप्सन युज गर्न मिलेन। त्यसपछि तपाईँहरूले अब यो ठाउँमा आर्क ड्र गर्दाखेरि तपाईँहरूले के चाहियो, यो 3 पोइन्ट्सवाला अप्सन सेलेक्ट गर्नु पर्यो कि। यो ड्रइङ टाइपमा गएर तपाईँहरूले आर्क 3 सेलेक्ट गर्नुहुन्छ अनि 3टा पोइन्ट सेलेक्ट गरिसकेपछि अब त्यो आर्कमा तपाईँहरूलाई 3टा पोइन्ट थाहा हुनु पर्यो है। अनि 3टा पोइन्ट थाहा छ भने अनि बल्ल यो बनाउनु मिल्छ। अब जस्तै जे मैले भनेको त बुझ्नु होला। जस्तै अब तपाईँहरूलाई होइन म फेरि गरेर देखाउँछु ल। जस्तै अब तपाईँहरूलाई होइन यो ठाउँमा एउटा आर्क बनाउनु छ है। अब त्यो आर्क बनाउँदाखेरि जहिले पनि के हुन्छ भने तपाईँहरूलाई यदि त्यो जस्तै अब मैले यो आर्कको लागि अर्को अप्सन चुज गरेँ भने जस्तै मानौँ मैले यो आर्कको लागि यो सेन्टर एन्ड 2 पोइन्ट्सवाला अप्सन चुज गरेँ होइन। अब मैले एउटा पोइन्ट सेलेक्ट गर्छु त्यसपछि म फेरि त्यसको सेन्टर पोइन्ट सेलेक्ट गर्छु यसरी है। अनि सेन्टर पोइन्ट सेलेक्ट गरेपछि फेरि म यो 3र्डवाला पोइन्ट सेलेक्ट गर्छु होइन। 3र्डवाला पोइन्ट सेलेक्ट गरेपछि फेरि म यहीँ अघिको जुन सेन्टर पोइन्ट थियो त्यो पोइन्टमा फर्किँदाखेरि होइन उसले मेरो लागि यो आर्क चाहिँ बनाइदिन्छ। अब अहिले हामीले ठ्याक्क सेन्टर पोइन्ट सेलेक्ट गर्न सकिरहेको छैन किन भन्दाखेरि अब यो के गरौँ भने म अब फेरि एउटा अर्को मोडल फाइल क्रिएट गरेर त्यो मोडल फाइलमा चाहिँ मिलाउँछु ल। अब आर्कको सेन्टर पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले आर्कको सेन्टर पोइन्ट क्रिएट गर्दाखेरि यो लाइनको डाइमेन्सन र यो लाइनको डाइमेन्सन एउटै हुनु पर्यो कि। मैले भनेको बुझ्नुहुन्छ है। जस्तै अब सपोज यो पोइन्ट चाहिँ मेरो सेन्टर पोइन्ट छ, यदि यो मेरो सेन्टर पोइन्ट हो भने सेन्टर पोइन्टदेखि आर्कको यो डिस्टेन्स अनि यो डिस्टेन्स चाहिँ सेम हुनु पर्यो कि। अब जस्तै मेरो यो डाइमेन्सन 11.75 छ, यो डाइमेन्सन पनि मैले 11.75 भएको 2टा लाइन छ भने मेरो सेन्टर पोइन्ट यही हुन्छ आर्कको सेन्टर पोइन्ट। यदि मैले यस्तो खालको घुमेको स्ल्याब बनाउने भए अनि मैले आर्कको सेन्टर पोइन्ट मलाई थाहा भयो भने त्यो आर्कको सेन्टर पोइन्टबाट मैले यहाँनिर यो पोइन्टदेखि सेन्टर पोइन्टसम्म पहिला तान्छु, त्यसपछि म यो पोइन्टमा जान्छु अनि फाइनली फेरि म यो पोइन्ट आउँदाखेरि उसले मलाई एउटा आर्क बनाइदिन्छ। हो त्यो आर्क भनेको चाहिँ 2टा पोइन्ट युज गरेर बनाउने आर्क हो। त्यस्तै गरी अब तपाईँहरूले सेम कुरा 3टा पोइन्ट युज गरेर पनि बनाउनु मिल्छ। तर 3टा पोइन्ट युज गरेर बनाउनु भए तपाईँहरूले एउटा पोइन्ट निकाल्नु पर्यो कि। जस्तै अब मैले यो स्ल्याब 5 इन्ची होइन 3टा पोइन्ट युज गरेर बनाउँछु भनेर आर्क 3 पोइन्ट्स भनेर सेलेक्ट गरेँ होइन। अब त्यो गरिसकेपछि तपाईँहरूले अब एउटा यो पोइन्टदेखि स्टार्ट भयो यो पोइन्टसम्म हामीले आर्क बनाइरहेको छौँ है। अब त्यो 3rd पोइन्ट कुन हो भनेर तपाईँहरूलाई थाहा भएन भने त्यो बनाउनै मिल्दैन। जस्तै यता हो होइन। अब त्यो 3rd पोइन्ट चाहिँ कसरी थाहा हुन्छ भने तपाईँहरूले अटोक्याडमा गएर जस्तै अब मैले अहिलेलाई यो भने अब मैले जस्तै यो आर्कको यो 3rd पोइन्ट मानेर मैले यो ठाउँमा जस्तै यो पोइन्टदेखि यो चाहिँ मेरो 3rd पोइन्ट हो है। अब यो गरेर मैले यो पोइन्टमा सेलेक्ट गरेर के भयो, यदि मैले होइन यो आर्क बनाइरहेको छु यसरी है। अब मैले यो पोइन्टसम्म आर्क बनाउँछु भने मेरो कस्तो प्रब्लम
यो मोडल फाइल मेरो चलेन है एकछिनमा म अर्को कुनै मोडल फाइल खोल्छु त्यस्तो गरौँ न यो क्लासको एन्डमा गरौँला अहिले म यो मेरो यो मोडल फाइलमा के कुराहरू चलिरहेछ भने जस्तै एडिट कमान्ड डिलिट कमान्ड रेप्लिकेट कमान्ड यिनीहरू चलिरहेछ नि स्ल्याब पनि बनिरहेको छैन है म ठिकै छ यो क्लासको एन्डसम्ममा हामी त्यो कुरा अर्को मोडल फाइल खोलेर गरौँला है त अब मैले भन्न खोजेको चाहिँ जस्तै अब हामीले अहिले मोडल बनाइसक्यो होइन मोडल बनाइसकेपछि यो मोडलमा त्यो हामीले गरेको भन्दा एडिसनल कुराहरू के बनाउनु छ भनेर हामी बुझ्न ट्राई गरिरहेको छौँ है फर्स्टमा चाहिँ जस्तै मैले एउटा कोलम बन्नु पर्यो जस्तै यो मोडलमा के एरर छ भनेर आइडेन्टिफाई गर्न सक्नुहुन्छ होला सबैजनाले है जस्तै फर इक्जाम्पल हेर्नु है यो मोडलमा यो जस्तै यो राइट टिक गरेको छ नि यहाँनिर यो राइट टिक गरेको भनेको चाहिँ सेट डिस्प्ले अप्सन हो तपाईँहरूले यो सेट डिस्प्ले अप्सन सेलेक्ट गर्नुभयो भने अब यहाँ एक्सट्रुड फेरि भन्छु ल तपाईँहरूले होइन यहाँनिर यो राइट टिक गरेर छ नि यो राइट टिक गरेको भनेको चाहिँ सेट डिस्प्ले अप्सन हो अब तपाईँहरूले सेट डिस्प्ले अप्सन सेलेक्ट गर्नुभयो भने हामीले यो जुन बनेको 3D मोडल छ यो मोडललाई चाहिँ कसरी हेर्न मिल्छ भन्ने कुरा छ यसमा हैन अब तपाईहरुले यो अप्सन सेलेक्ट गर्यो भने यो अप्सन सेलेक्ट गरेर एक्सट्रुड फ्रेम्स एक्सट्रुड सेल्स भन्ने अप्सन छ है अब मैले एक्सट्रुड फ्रेम्स र एक्सट्रुड सेल्समा टिक गरेर अप्लाई गरे भने हेर्नु त यस्तो उले फ्रेमलाई पनि मोटो बनाइदिन्छ अनि त्यसपछि सेललाई पनि मोटो बनाइदिन्छ त्यो भनेको मैले फ्रेमलाई पनि एक्सट्रुड गरे सेललाई पनि एक्सट्रुड गरे यो बुझ्नुहुन्छ है एक्सट्रुड जस्तै अब मैले सेल्सलाई चाहिँ एक्सट्रुड गरिन फ्रेम्सलाई मात्र एक्सट्रुड गरे भने मेरो सेल्सहरु चाहिँ यस्तो बन्छ फ्रेम्सहरु चाहिँ यस्तो बन्छ मैले सेल्सलाई एक्सट्रुड गरे तर फ्रेम्सलाई एक्सट्रुड गर्न भने मेरो स्ल्याबहरु चाहिँ यस्तो बन्छ मेरो सेलहरु त एक्सट्रुड भएको छैन भनेको यो ठिक हजुर सरी यो के हजुरको नेटमा प्रब्लम आको राम्रोसँग सुनेको छैन ए मैले बोलेको क्लियर भएन हो हजुर हजुर एकछिन अहिले त क्लियर भयो एकछिन अगाडि चाहिँ ए एकछिन ल अहिले मैले बोलेको सुनिरहनु भएको छ अहिले सुनिरहेको छ सर अहिले सुनिरहेको छ ल ठिक छ है अब जस्तै मैले चाहिँ एक्सट्रुड सेल्स गरे एक्सट्रुड सेल यस्तो भयो हैन अब मैले यही सेट डिस्प्ले अप्सनमा गएर एक्सट्रुड फ्रेम्स गरे भने उले फ्रेमलाई पनि एक्सट्रुड गरिदिन्छ यसरी है अब मेरो के भयो भने एक्सट्रुड फ्रेम्स र एक्सट्रुड सेल्स गर्दाखेरि मेरो फ्रेम्सहरु पनि एक्सट्रुड भइरहेछ मेरो सेल्सहरु पनि एक्सट्रुड भइरहेछ अब तपाईहरुले यसलाई नोटिस गर्यो भने प्लानमा गएर नोटिस गर्नु हैन स्टोरी 1 तिर अब यो अलिअलि तलमाथि छ जस्तै अब हाम्रो एक्चुअली साइटमा कन्स्ट्रक्सन गर्दाखेरि तपाईहरुले बीम यही बिचबाटै यसरी कन्स्ट्रक्सन गरेको हुँदैन यो बीमको कन्स्ट्रक्सन गर्दाखेरि यो बीम त यो कोलमको यो आउटर एजबाट कन्स्ट्रक्सन गरेको हुन सक्छ अब त्यो छ भने अब यो थोरै अलिअलि एरर हुन्छ अब हामीले मिनिमम इसेन्ट्रिसिटी 0.05 मान्ने छौं है त्यो भनेको जस्तै यो बीम चाहिँ हाम्रो अलिकति माथि हुनुपर्ने यहाँ तर हाम्रो अलिकति तल छ यो कुरा चाहिँ अब हामीले तपाईहरुलाई मिलाउन मन लाग्यो भने तपाईहरुले मिलाउन सक्नुहुन्छ है अब त्यो मिलाउनु पर्दैन जस्तै अब तपाईहरुलाई नगरपालिकाले मिला भनेको छैन भनेको मिला भनेर भन्दैन तर तपाईहरुलाई मन लाग्यो भने जस्तै अब मलाई यो बीमलाई माथि सार्न मन लाग्यो अब हेर्नु त जस्तै मेरो यो बीम चाहिँ खासैमा 14 इंची 9x14 को छ 1 फिट छ भनेको यो 9 हो यो कोलम 1 फिट हो के यो कोलमको सेन्टरदेखि बनेर छु मैले भने माथिपट्टि 4.5 इन्ची तलपट्टि 4.5 इन्ची छ अनि ठ्याक्क यो कोलमको सेन्टरदेखि यो बीम माथिसम्म 4.5 इन्ची छ यो कोलमको तल यहाँदेखि यहाँसम्म पनि 4.5 इन्ची छ अनि यो जुन माथिको स्पेस बचिरहेछ नि यो माथि बचेको स्पेस भनेको बुझ्नुहुन्छ यो टोटल 12 इन्ची हो यो टोटल 9 इन्ची हो है भने अब हाम्रो 3 इन्ची 10 11 12 3 इन्ची एक्स्ट्रा छ भने 1.5 इन्चीले यो बीम तल सरेछ तपाईले यसलाई माथि सार्न मन लाग्यो भने तपाईहरुले यो बीमलाई रेप्लिकेट गर्न मिल्छ जस्तै एडिटमा गएर रेप्लिकेट गर्दिनु एडिटमा गएर रेप्लिकेट गरिसकेपछि अब कतिले रेप्लिकेट गर्ने भन्छ मैले 1.5 इन्ची माथि यसलाई रेप्लिकेट गर्न मन लाग्यो भने मैले यसलाई के गर्छु 1.5 इन्ची माथि रेप्लिकेट गर्न खोज्छु यसमा मैले डिलिट ओरिजिनल अब्जेक्टमा क्लिक गरेर अप्लाई गरे भने यो ठ्याक्क माथि सर्छ है अब हामीलाई तपाईहरुलाई एक्चुअली चाहिँ यस्तो हुन्छ कि बीमहरु है त्यो तपाईहरुले पनि नोटिस गर्नु होला अब बीमहरु एक्चुअलीमा चाहिँ यस्तो हुन्छ तर एक्चुअलीमा यस्तो भयो भने पनि हामीले चाहिँ मोडल गर्दा यसरी सेन्टरमा मोडल गर्दा हुन्छ नि यसरी सेन्टरमा सबै बीमहरुलाई है अब यसरी मोडल गर्दा र यसरी मोडल गर्दा र यसरी मोडल गर्यो भने इसेन्ट्रिसिटी इन्क्रिज हुन्छ कि बिल्डिङको बुझ्नुहुन्छ किन भन्दाखेरि यो बीम अलि बढी इसेन्ट्रिक छ यसको कम्प्यारिजन पनि बिचबाट पास भइरहेछ कोलमको अब
यसरी मोडल गर्दा र यसरी मोडल गर्दामा इसेन्ट्रिसिटी इन्क्रिज त हुन्छ, तर कस्तो भने त्यो एकदम सानो इफेक्ट गर्छ त्यसले होइन। त्यसले गर्दा तपाईँहरूले अब यस्तो कुराहरूलाई मोडलिङ एरर मान्छ। अब यो तपाईँले सेन्टरमै बनाएर पठाउनु भयो भने त्यसलाई रङ भनेर फर्काउँदैन है। अब तपाईँहरूले गर्दा हुन्छ। त्यस्तै गरी अब मोडल गर्ने बेलामा अर्को कुरा के छ भने तपाईँहरूले यो जस्तै यो बेसमा यो ठाउँमा गरौँ र एक्सट्रुड नगरिकन है। अब अहिलेसम्म चाहिँ मैले तपाईँहरूलाई हाम्रो उसमै भएको बेलामा जस्तै अब मेरो हेर्नु त अहिलेको लागि मेरो यो बिल्डिङ मैले गर्ने बेलामा होइन, मानौँ मेरो यो कोलुम यहाँ छैन है। अब मेरो यो कोलुम यहाँ छैन, एकछिन ल। अब सपोज मेरो कोलुम चाहिँ अहिलेसम्म मेरो कोलुमहरू सबै ग्रिडमा थियो। अब मेरो कोलुमहरू ग्रिडमा भएको भएर मैले अहिलेसम्म गरेका कुराहरू गर्न मलाई केही समस्या थिएन है। तर मानिलिउँ कुनै कोलुम ग्रिडमा छैन, यो कोलुम चाहिँ अब हाम्रो यहाँ एउटा कोलुम थियो नि, त्यो कोलुम चाहिँ सपोज मानौँ यो ग्रिडमा नभएर यो ग्रिडबाट थोरै यता सरेको छ है। अब यता सरेको छ भने त्यसलाई कसरी बनाउने भन्ने कुरा आउँछ। जस्तै अब यतापट्टि मानौँ 2 फिटले यता सरेको खालको कोलुम छ भने मैले बनाउँदाखेरि ड्र गर्ने अप्सन दिए कोलुम नै ड्र गर्ने हो है। कोलुम ड्र गरेपछि तपाईँहरूले अब यो कोलुमलाई एङ्गलमा पनि बनाउन मिल्छ। जस्तै मैले यो कोलुमलाई 45 डिग्री एङ्गलमा बनाएँ भने कस्तो हुन्छ भने है, यो कोलुमलाई मैले यसरी 45 डिग्रीमा बनाएँ भने मेरो कोलुम यसरी जान्छ कि। अब यो मैले 18 पनि राखेर रहेछु, यसलाई चाहिँ म 0 राख्छु ल। जस्तै हेर्नु त मैले कोलुमलाई 45 डिग्री एङ्गलमा बनाएँ भने यस्तो हुन्छ कि है। अब यो तपाईँहरूको यदि प्लानमा कोलुमहरू एङ्गलमा छ भने त्यतिखेर तपाईँहरूले त्यो एङ्गल कति हो भनेर अटोक्याडमा नापिसकेपछि तपाईँहरूले यता पनि ल्याएर यो कोलुमहरूलाई पनि एङ्गलमा राख्न सक्नुहुन्छ। जस्तै अब मैले यो अपलाई डिग्रिजमा राख्छु भन्ने सोचेँ भने 45 डिग्रिजमा राख्दा अब यो कोलुम यस्तो बन्छ कि है। अब यस्तो खालको एङ्गलमा छ भने यस्तै बनाउँदा हुन्छ तपाईँहरूले। अब चाहिँ मन यो होइन है। अब कमनली हामीले युज गर्ने भनेको चाहिँ सिम्पली तपाईँहरूले यो आई जस्तो अप्सन सेलेक्ट गरेर यो 45 डिग्रीको सट्टा यो चाहिँ 0 नै हुन्छ है। अनि त्यसपछि के हुन्छ हेर्नु त, प्लान अफसेट एक्स इन्ची र वाइ इन्ची सोध्छ उसले हामीलाई। अब यहाँनिर तपाईँले एक्समा केही सपोज मेरो 2 फिट भनेर 2 फिट दिन पाएन, इन्चीमा दिनु पऱ्यो, मैले 24 दिएँ ल। अब मैले 2 फिट यसरी दिएँ भने हेर्नु त यहाँबाट यता सर्यो कि है। अब यो ग्रिडमा छैन अहिले। अब तपाईँहरूले सबै कोलुमहरू ग्रिडमा छैन भने यसरी मोडल गर्दा फरक परेन। त्यसपछि बिम बनाउने बेलामा चाहिँ यो बिम बनाउने बेलामा यहाँनिर बिम आउँछ उता सेलेक्ट गरेर तपाईँहरूले यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा बिम अनि यो पोइन्ट फेरि आएको रहेछ। त्यसपछि तपाईँहरूले यो बिम बनाउने बेलामा होइन, अब यो चाहिँ हामीले बिम बनेर है। बिम बनाउँदाखेरि तपाईँहरूले 9-14 को सट्टा सपोज मानौँ 9-12 है। अब यो 9-12 को बिम यहाँदेखि यहाँसम्म के भयो, तपाईँहरूले यो बिम बनाउने बेलामा होइन यो बिम 9-14 को सट्टा यहाँ आई मिन 9-12 को सट्टा हजुर हजुर मैले बुझेँ। अब यसलाई तपाईँहरूले चाहिँ लिनियर बनाउनु, स्ट्रेट लाइन बनाउनु है। स्ट्रेट लाइन बनाएपछि तपाईँहरूले अब यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा अनि यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा गरेर बिमहरू बनाउन सक्नुहुन्छ है। अब यसरी बनाइसकेपछि अब स्ल्याब बनाउनु पर्यो। अब स्ल्याब बनाउँदाखेरि पनि तपाईँहरूले यो 5 पोइन्ट वाला स्ल्याब यसरी सेलेक्ट गर्नुहुन्छ। यो 5 पोइन्ट वाला स्ल्याब सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा बनाउनुहुन्छ, त्यसपछि यो पोइन्टदेखि यो पोइन्टसम्म बनाउनुहुन्छ, त्यसपछि यो पोइन्टदेखि यो पोइन्टसम्म बनाउनुहुन्छ, त्यसपछि यो पोइन्टदेखि यो पोइन्टसम्म बनाउनुहुन्छ अनि हाम्रो एउटा स्ल्याब बन्छ है। अब यसरी तपाईँहरूले अब यो स्ल्याब बनाउनु पर्यो भने त तपाईँहरूले यही अप्सन सेलेक्ट गर्नु पर्यो हैन। अनि त्यस्तै गरी यो बिम बनाउनु पर्यो भने पनि तपाईँहरूले यही अप्सन सेलेक्ट गर्नु पर्यो। तर अब ग्रिडमा छैन भने यसरी बनाउन सक्नुहुन्छ। अब जस्तै एक्स वाइतिर मुभ भयो भने पनि सिमिलर वेमा तपाईँहरूले मोडल गर्न मिल्छ है। यो भनेको चाहिँ हाम्रो सिम्पल अब अहिलेसम्मको बिम कोलुमहरूको मोडलिङ भयो। अब यो बाहेक तपाईँहरूले मोडल गर्दाखेरि अरू कुराहरू त सबै अब तपाईँहरूले मिलाउन सक्नुहुन्छ होला है। यति कुराहरू बाहेक अब यो ल, अब यो भन्दा बाहेक अर्को केही कुरा जस्तै अब सेकेन्डरी बिम मोडल गर्नु पर्यो। जस्तै यो बिल्डिङमा अरू कहीँ पनि सेकेन्डरी बिम हुँदैन है। सेकेन्डरी बिमको फङ्सन भनेको यो बिल्डिङमा आउने स्ल्याबको डिफ्लेक्सनलाई रोक्ने। जस्तै अब मेरो बिल्डिङमा कुनै स्ल्याब छ, त्यो स्ल्याब ठुलो छ भने त्यो स्ल्याब डिफ्लेक्ट हुन्छ हैन। अब यो स्ल्याबमा लोड लाग्दाखेरि यो स्ल्याब डिफ्लेक्ट भयो भने अलिकति डिफ्लेक्सन पर्मिसिबल हुन्छ। स्ल्याबले डिफ्लेक्ट भएर अलिकति लोड पनि लिन्छ, तर त्यो पर्मिसिबल लिमिट भन्दा डिफ्लेक्सन एक्सिड भयो भने अब के गर्ने भन्ने कुरा आउँछ। जस्तै बिम बडी डिफ्लेक्ट भयो भने अथवा बिम फेल भयो भने हामीले बिमको डेप्थ इन्क्रिज गर्छौँ है। अब स्ल्याब फेल भयो भने स्ल्याबको पनि डेप्थ इन्क्रिज गर्नु पर्यो। अब हामीले जेनरली अब तपाईँहरूले नोटिस गर्यो भने जताततै ढलान 5 इन्चीकै गराउँछ भने अब 5 इन्चीको मात्रै ढलान गर्छ भने तपाईँले त्यसलाई
अब 6 इन्ची 7 इन्ची 8 इन्ची बनाउँदा जाने कुरा त्यो भनेको तपाईँलाई इकोनोमिकल पनि हुँदैन, बिल्डिङको वेट पनि इन्क्रिज हुन्छ, किनकि अब जो स्ल्याबको डेप्थ इन्क्रिज भयो भने तपाईँले त्यसलाई 6 इन्चीको स्ल्याब बनाइदिनु भएन। अब 5 इन्चीको स्ल्याबलाई 6 इन्चीको बनाउँदा त्यो भनेको पुरै स्ल्याब 6 इन्चीको बन्छ। त्यो गरेपछि तपाईँको के हुन्छ भने त्यो स्ल्याबको डेप्थ इन्क्रिज भयो, त्यसले गर्दा बिल्डिङको वेट इन्क्रिज भयो भने हामी स्ल्याबको डेप्थ इन्क्रिज गर्दैनौँ। अब स्ल्याबको डेप्थ इन्क्रिज गर्नुको सट्टा त्यो डिफ्लेक्सन रोक्नको लागि त्यहाँनिर सेकेन्डरी बिम हालिदिन्छौँ है। अब त्यो सेकेन्डरी बिमको स्ट्रक्चरल सिग्निफिकेन्स धेरै छैन। अब त्यो भनेको जस्ट हामीले डिजाइन गर्नु नि पर्दैन, तपाईँहरूले ड्रइङमा राख्दा मात्र हुन्छ है। अब त्यो सेकेन्डरी बिम्सहरूलाई तपाईँहरूले यदि राख्नु पऱ्यो भने बिल्डिङमा जस्तै कुन चाहिँ स्ल्याब फेल हुन्छ त्यो स्ल्याबमा गएर राख्न सकिन्छ। अर्को भनेको यही बिल्डिङमा तपाईँलाई काहीँ सेकेन्डरी बिम राख्न मन लाग्यो भने अरू स्ल्याबहरू त सानो सानो स्ल्याब छ, अब यो स्ल्याबमा तपाईँहरूले सेकेन्डरी बिम राख्नु परेन। जस्तै मानौँ मैले यही स्ल्याबमा सेकेन्डरी बिम राख्नु थियो भने कसरी राख्ने भन्ने कुरा म एकचोटि देखाउँछु है। तर यो बिल्डिङमा यदि हामीले सेकेन्डरी बिम काहीँ राख्नु पऱ्यो भने हामीले यहाँ राख्छौँ होइन, यो पोइन्टमा, किनभने यहाँनिर मेरो स्ल्याबै टुक्रिरहेछ भने यो स्ल्याब त लामो छ। यदि मलाई सेकेन्डरी बिम राख्न मन लाग्यो भने मैले 9-12 को राख्दा हुन्छ। अब सेकेन्डरी बिमको लागि नगरपालिकाको क्राइटेरिया भनेको मिनिमम 9-14 राख्नुपर्छ भन्ने छैन, माथिपट्टि छ। जस्तै हाम्रो प्लिन्थ लेभलभन्दा माथिको लेभलमा 9-14 भन्दा सानो बिम राखेर पठाउनु पाइँदैन, तर सेकेन्डरी बिम्सहरूलाई 9-14 भन्दा सानो राखेर फरक पर्दैन। भने मैले यहाँनिर 9-12 को बिम यसरी राख्न सक्छु कि यो भनेको सेकेन्डरी बिम हो। सेकेन्डरी बिम भनेको बिमदेखि बिमसम्म जान्छ। जस्तै कोलुम छैन यहाँनिर है, कोलुम नभएको ठाउँमा होइन, कोलुम नभएको ठाउँमा जस्तै मेरो यहाँनिर कोलुम छैन अनि कोलुम नभएको ठाउँमा मैले बिमदेखि बिमसम्म एउटा बिम बनाएँ भने त्यो भनेको सेकेन्डरी बिम हो। अब सेकेन्डरी बिम बनाउनको लागि मसँग यहाँनिर डाइरेक्ट अप्सन छ कि एउटा हेर्नु त, यो ड्र सेकेन्डरी बिम भन्ने है, यसले चाहिँ क्विक ड्र गर्छ। सेकेन्डरी बिममा ड्र गरेँ, अब मैले सेकेन्डरी बिमको प्रपर्टी चुज गर्नु पऱ्यो। मेरो सेकेन्डरी बिमको प्रपर्टी 9-14 हो है। अब उसले मलाई के सोध्छ भने स्पेसिङ अब नम्बर अफ बिम्स कतिवटा राख्ने सोधिरहेछ। अब नम्बर अफ बिम्स अथवा म्याक्सिमम स्पेसिङ उसले दुईवटा सोधिरहेछ मलाई, नम्बर अफ बिम्स राख्छु म। अब नम्बर अफ बिम्स एउटा होइन, अब नम्बर अफ बिम्स एउटा राख्छु। अब मैले प्यारलल टु वाइ अर आर भनेको हेर्नु त, वाइसँग प्यारलल बिम बनायो भने यसरी बन्छ अनि एक्ससँग प्यारलल बिम बनायो भने यसरी बन्छ कि प्यारलल टु एक्स गऱ्यो भने यो बिम बन्छ, बुझ्नुहुन्छ है। प्यारलल जस्तै मेरो सेकेन्डरी बिमको काम भनेको मेरो बिमलाई टुक्राउने हो है। नर्मली हामी के गर्छौँ भने यो बिमहरूमा मोमेन्ट रिलिज कन्टिन्युस हुन्छ, बुझ्नुहुन्छ। अरू सबै बिम जस्तै मैले यो बिम सेलेक्ट गरेँ भने तपाईँहरूको डिफल्टमा मोमेन्ट रिलिज कन्टिन्युस आइरहेछ होइन। अब सेकेन्डरी बिम सेलेक्ट गर्यो भने सेकेन्डरी बिमको डिफल्टमा तपाईँको मोमेन्ट रिलिज पिन आउँछ भने सेकेन्डरी बिम आयो भने तपाईँहरूले जोइन्टहरूलाई पिन जोइन्ट बनाउनु। जस्तै अब तपाईँहरूले यही अप्सन सेलेक्ट गरेर सेकेन्डरी बिम बनाइदियो अरे होइन, अब 9-12 को बिम बनाइदिन्छु भनेर है। अब हेर्नु त कहाँनिर बनाउने, जस्तै अब मैले सेकेन्डरी बिम यो स्ल्याबमा मलाई सेकेन्डरी बिम राख्नु पऱ्यो, यो स्ल्याब चाहिँ डिफ्लेक्सनमा फेल भयो भने कुन ठाउँमा सेकेन्डरी बिम राखौँ भनेर हामी सोध्छौँ पहिला होइन। अब स्ल्याब भनेको जहिले पनि सर्टर साइडतिर क्रिटिकल हुन्छ, त्यो भनेको बुझ्नुहुन्छ। जस्तै यतापट्टि 12 फिट छ, यतापट्टि 11 फिट छ भने मेरो 11 फिटवाला साइड 11 फिटसँग प्यारलल साइड भनेको वाइ डिरेक्सनतिर मेरो स्ल्याब बढी क्रिटिकल छ भने मैले एउटा मात्रै सेकेन्डरी बिम राख्नु पऱ्यो भने म यो डिरेक्सनमा राख्छु। अब मैले दुईटै डिरेक्सनमा सेकेन्डरी बिम राखेँ भने त दुईटै डिरेक्सनमा सेकेन्डरी बिम आइहाल्छ, तर मैले एउटा मात्रै डिरेक्सनमा सेकेन्डरी बिम राख्ने भए म यही डिरेक्सनमा राख्छु है। अब त्यो भनेको कस्तो हुन्छ, जस्तै मैले ड्र गर्ने बेला मैले यो सेकेन्डरी बिम ड्र गर्नु पऱ्यो है। अब मैले यो डिरेक्सनमा यो सेकेन्डरी अनि तपाईँहरूले इभन के भन्छ इभन तपाईँहरूले दुईवटा सेकेन्डरी बिम राख्यो भने पनि एउटा फर्स्ट सेकेन्डरी बिम हुन्छ अनि बाँकीको हुन्छ कि। जस्तै मैले यहाँनिर सेकेन्डरी बिम बनाउँदाखेरि जस्तै मैले हेर्नु त अहिले मेरो मिड पोइन्ट लिइरहेको छैन, यहाँनिर भनेको स्न्याप लिइरहेको छैन। अटोक्याडमा पनि स्न्याप लिँदाखेरि तपाईँहरूले स्न्याप गरेर अनि एन्टर गरेर मिलाउनुहुन्छ नि आफ्नो के कुराको स्न्याप लिने भनेर। यहाँ पनि यो ड्रभित्र तल स्न्याप अप्सन्स छ कि है, ड्रको तल स्न्याप अप्सन्स भनेर छ। तपाईँहरू स्न्याप अप्सन्समा गयो भने अब मैले यहाँनिर मिड पोइन्ट्स, मलाई मिड पोइन्ट्स त उसले मेरो लिइरहेको छैन, म सेलेक्ट अल गरिदिन्छु। अब यो सबै सेलेक्ट गरेँ अनि अप्लाई गरेँ ल। अब यो गऱ्यो भने उसले मेरो सबै स्न्यापहरू लिन्छ है, यहाँ पनि स्न्याप लियो, यहाँ पनि स्न्याप लियो, मिड पोइन्टहरू स्न्याप लिइरहेको छ नि त। अब मैले के गर्छु भने सिम्पली अब यो बिम अप्सन सेलेक्ट गरेर यो मोमेन्ट रिलिज कन्टिन्युस र तपाईँहरूले पिन सेलेक्ट गर्यो भने अब भइहाल्छ कि। अब तपाईँहरूले सिम्पली अब यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा बिम बनायो भने यो नै सेकेन्डरी बिम हो है। अब तपाईँहरूले यस्तो सेकेन्डरी बिम आफै बनाउँदा पनि हुन्छ। जस्तै अब मलाई यता पनि बनाउनु पऱ्यो, यता बनाउनु पऱ्यो भने चाहिँ अब तपाईँहरूले
यो सेकेन्डरी बिमको काम भनेको उसले स्ल्याबलाई टुक्रा टुक्रा बनाइदिन्छ। जस्तै फर इक्जाम्पल हेर्नु त, मैले यो सेकेन्डरी बिम राखेँ, अब मैले पछि यो स्ल्याब डिजाइन गर्ने बेलामा पहिला मैले AB 1 2 को स्ल्याब एकैचोटि डिजाइन गर्थेँ है, तर अब मैले सेकेन्डरी बिम राखिसकेँ। हो सेकेन्डरी बिम राखिसकेँ भने मैले यो स्ल्याबलाई छुट्टै डिजाइन गर्छु, यो स्ल्याबलाई छुट्टै डिजाइन गर्छु भने तपाईँहरूले यसरी सेकेन्डरी बिम राखिदिइसकेपछि स्ल्याबलाई पनि टुक्राउनुपर्छ। भनेको स्ल्याब र बिमलाई सेलेक्ट गर्ने, अघि गरे जस्तै एडिटमा जाने, अनि एडिट सेल्समा गएर डिभाइड सेल्स गरिदिने, अनि कुकी कट एट सेलेक्टेड फ्रेम अब्जेक्ट्स गर्ने, अनि अप्लाई गर्ने। हो यो गरेर यो सेकेन्डरी बिमले गर्दा यो स्ल्याब 2 टुक्रा हुनु पर्यो। अनि के हुन्छ, अब यसको मोडलिङ गरेपछि पछि डिजाइन गर्ने बेला हामी के गर्छौँ, सिम्पली अब यो सानो स्ल्याबलाई छुट्टै डिजाइन गर्छौँ, अनि यो सानो स्ल्याबलाई छुट्टै डिजाइन गर्छौँ। त्यसरी गर्दा के हुन्छ, हाम्रो स्ल्याब अघि जुन डिफ्लेक्सनमा फेल भइरहेको थियो अब फेल हुँदैन। भनेको यो साइज घटाएपछि अभियसली फेल हुँदैन। अब तपाईँहरूले सेकेन्डरी बिम यो डिरेक्सनमा पनि राख्न सकिन्छ, तर तपाईँले एउटा मात्र राख्नु पऱ्यो भने चाहिँ सर्टर साइडतिर राख्नु है। अब तपाईँहरूलाई अर्कै सेकेन्डरी बिम राख्नु पऱ्यो भने तपाईँहरूले यो सेकेन्डरी बिम जब राख्नुहुन्छ नि त्यतिखेर तपाईँहरूले यसरी राख्नु पऱ्यो क्या। किन यसरी राख्नु पऱ्यो भन्दाखेरि, किन भन्दा यो स्ल्याब त टुक्रिसक्यो भने तपाईँको अब यो स्ल्याब अब तपाईँहरूले के गर्नु पऱ्यो, यसलाई पनि 2 टुक्रा बनाउनु पऱ्यो, यसलाई पनि 2 टुक्रा बनाउनु पऱ्यो। त्यो भनेको हाम्रो यो स्ल्याब चाहिँ अब 4 टुक्रा हुनु पऱ्यो कि बुझ्नुहुन्छ। अब यसलाई यसरी यसरी सेलेक्ट गरेर तपाईँहरूले फेरि अब के गर्नु पऱ्यो, एडिटमा गएर एडिट सेल्समा गएर अनि त्यसपछि डिभाइड सेल्स गरेर फेरि कुकी कट एट यो गरेर अप्लाई गर्यो भने अब हेर्नु त यो एउटा टुक्रा, यो एउटा टुक्रा, यो एउटा टुक्रा, एउटा टुक्रा। अब डिजाइन गर्ने बेलामै यो टुक्राको छुट्टै डिजाइन, यो टुक्राको छुट्टै डिजाइन, यो टुक्राको छुट्टै डिजाइन, यो टुक्राको छुट्टै डिजाइन हुन्छ। हो अब यसरी सेकेन्डरी बिम बनाएर गर्दा पनि हुन्छ है, यो चाहिँ एउटा वे हो। नत्र भने तपाईँहरूसँग डाइरेक्ट सेकेन्डरी बिम बनाउने अप्सन छ त्यहाँनिर है। जस्तै अब मैले सेकेन्डरी बिम बनाउने अप्सन भनेको यो अप्सन हो मसँग है। अब मैले यो अप्सन सेलेक्ट गरेर अब म यहाँनिर चाहिँ एउटा सेकेन्डरी बिम बनाइदिन्छु भनिरहेको छु है। अब यदि मैले सेकेन्डरी बिम बनाइदिन्छु भन्यो भने अब मैले यहाँनिर एउटा सेकेन्डरी बिम बनाउँछु। सेकेन्डरी बिम बनाउँदाखेरि हेर्नु त मेरो सेकेन्डरी बिम भनेको यही अप्सन हो। अब कतिवटा छ, सपोज मानौँ मेरो सेकेन्डरी बिम 3टा छ, अब मैले यहाँ नम्बरमा 3 लेखेँ है। अब प्यारलल टु एक्स 3टा सेकेन्डरी बिम छ भने मैले यहाँ गएर क्लिक गर्दा उसले 3टा बनाउँछ यसरी, बुझ्नुभयो है। त्यस्तै गरी अब मैले प्यारलल टु वाइ पनि 3टा छ भने प्यारलल टु वाइ पनि अब मैले यस्तो गर्दा प्यारलल टु वाइ गर्दा उसले प्यारलल टु वाइ पनि यसरी 3टा बनाउँछ। मैले जहाँ क्लिक गरेँ त्यहाँनिर उसले बिमहरू 3टा बिम यसरी बनाउँदै जान्छ कि, यो बुझ्नुभयो होला है। अब यसरी अब हामीले जहाँ जहाँ चाहिएको हो त्यहाँ त्यहाँ हामीले सेकेन्डरी बिम बनाउन सक्छौँ। अब यो सेकेन्डरी बिम बनाउने भनेको तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अब यसरी गर्दा भयो। अब उसको काम भनेको चाहिँ यो स्ल्याबको डिफ्लेक्सनलाई रोक्ने मात्र हो है। अब तपाईँहरूले डिजाइन गर्दा सेकेन्डरी बिम राखिसकेपछि सानो सानो टुक्राको इन्डिभिजुअल डिजाइन गर्न सक्नुहुन्छ। अब त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ। अब त्यो बाहेक अब यो बिल्डिङको मोडलिङ गर्ने बेलामा तपाईँहरूले अर्को याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि हेर्नु त म देखाउँछु ल। जस्तै हामीले यो बिल्डिङ मोडल गर्दा के कुराहरू हेर्नुपर्छ कि, जस्तै तपाईँहरूले अब अटोक्याड हेर्नु भने हाम्रो होइन यो फाइल हेर्नु है एकचोटि। यसमा के छ भने होइन, यो मेरो बाल्कनी हो है। अब जस्तै मेरो यो बाल्कनी हो, बाल्कनी भनेको एउटा क्यान्टिलिभर स्ल्याब हो। अनि यो स्ल्याब अब बाल्कनीको डिजाइन र भित्रको स्ल्याबको डिजाइन हामीले सँगै गर्नु पर्दैन। जस्तै मैले यो पुरै स्ल्याबको डिजाइन एकैचोटि गर्दिनँ कि, किनभने मैले भित्रको स्ल्याबको डिजाइन छुट्टै गर्छु अनि यो बाल्कनीको डिजाइन छुट्टै गर्छु, किनकि यो बाल्कनी एउटा क्यान्टिलिभर स्ल्याब हो है। अब यसमा लोडै कम हुन्छ कि, जस्तै फर इक्जाम्पल यो बाल्कनीको जुन वालको लोड छ नि, यो भनेको मेरो 4 इन्चीको वाल। अब 4 इन्चीको वाल अलिकति हाइटसम्म मात्र उठेर हुन्छ, तर यो जुन यो ठाउँ हेर्नु त यहाँनिर चाहिँ मेरो रुम छ यस्तो, लिभिङ रुम है। अब यो लिभिङ रुमको लागि पनि मैले यसरी बाहिर एक्सटेन्ड गरेर यो ठाउँमा मैले बाल्कनी होइन मैले क्यान्टिलिभर स्ल्याब निकालिरहेको छु है। अब यसरी क्यान्टिलिभर स्ल्याब निकालेँ भने त यो त मेरो 9 इन्चीको वाल हो। अब यो 9 इन्चीको वाल अनि पुरै हाइटसम्म गइरहेछ भने यस्तो खालको वाल र यस्तो खालको स्ल्याबलाई हामीले सेम ट्रिट गर्दैनौँ। जस्तो मैले यो स्ल्याब आयो भने चाहिँ यसलाई मैले कम्प्लिट यो पुरै स्ल्याबलाई एउटै स्ल्याब जस्तो डिजाइन गर्नुपर्छ कि, बुझ्नुहुन्छ। किनकि अब यति पोर्सनलाई मात्र क्यान्टिलिभर स्ल्याब मानेर यसमा धेरै धेरै लोड हाल्ने भनेको त्यो डिजाइन राम्रो होइन। त्यस्तो भएपछि हामीले यो पुरै स्ल्याबलाई सँगै डिजाइन गर्नु पर्यो गर्ने बेलामा होइन। अनि यतापट्टि चाहिँ यो स्ल्याबलाई छुट्टै डिजाइन अनि यो स्ल्याबलाई छुट्टै डिजाइन गर्छौँ भनेपछि तपाईँहरूले अब यस्तो खालको स्ल्याब आयो भने चाहिँ यसलाई जोइन गर्नुपर्छ कि, बुझ्नुहुन्छ है। जस्तै अब यो खालको स्ल्याब भने टप फ्लोरमा पनि हेर्नु, टप फ्लोरमा पनि मेरो एउटा यस्तो स्ल्याब छ होइन, यस्तो स्ल्याब छ अनि यसको यतापट्टि यसरी क्यान्टिलिभर स्ल्याब निकाल्दा चाहिँ
यो क्यान्टिलिभर स्ल्याब भनेको बाल्कुनी होइन नि त। यो क्यान्टिलिभर स्ल्याब भनेको त मैले निकालेको एक्स्ट्रा पोर्सन हो। अब अरू फ्लोरमा छैन यस्तो, हेर्नु त यो फ्लोरमा त्यो बाल्कुनी नै हो। तर टप फ्लोरमा गएपछि एउटा यस्तो खालको स्ल्याब छ जुन स्ल्याबमा चाहिँ यो बाल्कुनी क्यान्टिलिभर होइन कि रुम नै क्यान्टिलिभर निकालिरहेको छु है। त्यसै यता पनि मैले कुनै एउटा ठाउँमा रुमलाई नै क्यान्टिलिभर भनेर निकालिरहेको हुन्छु, कहीँ हेऱ्यो भने थाहा हुन्छ। जस्तो यहाँ हेऱ्यो भने यतापट्टि मैले रुमलाई नै क्यान्टिलिभर भनेर निकालिरहेको हुन्छु भने यस्तो केसमा चाहिँ तपाईँहरूले के गर्न मिल्छ भने जुन पोइन्टमा तपाईँहरूले रुमलाई नै क्यान्टिलिभर भनेर निकालिरहनु भएको हुन्छ नि, जस्तै रुम कुनै ठाउँमा मेरो एउटा कुनै पोइन्टमा मेरो रुम नै अब क्यान्टिलिभर भएर निस्किरहेछ भने त्यो ठाउँमा चाहिँ मैले अब डिजाइन गर्न मिल्छ। जस्तै अब यो यसको तपाईँहरूले अब अहिले कहाँ हेर्नु भन्दाखेरि यहाँ है, अब मेरो यो र यो स्ल्याब भनेको एउटै हुनु पऱ्यो कि भने मैले के गर्न मिल्छ, एडिटमा गएर एडिट सेल्समा गएर अघि मैले डिभाइड सेल्स गरेर थिएँ, अब मर्ज सेल्स पनि गर्न मिल्छ जोइन चाहिँ। अब यो एउटै स्ल्याब हो है, यो तपाईँहरू गर्नु ल, एडिट सेल्समा गएर मर्ज सेल्स गरेर एउटै स्ल्याब बनाइदिनु यसलाई। त्यस्तै यसको माथि पनि यो भनेको लिभिङ रुम हो भने लिभिङ रुममा यो दुइटालाई सेलेक्ट गरेर एडिट सेल्स, एडिटमा गएर एडिट सेल्सभित्र तपाईँहरूले यसलाई मर्ज सेल्स गरेर एउटै सेल बनाउन मिल्छ है। योभन्दा माथि गएर फेरि तपाईँहरूले यो र यो स्ल्याबलाई सेलेक्ट गरेर एडिटमा गएर एडिट सेल्सभित्र मर्ज सेल्स गर्न मिल्छ है। अब यतिसम्म गरिसकेपछि हेर्नु त अब यो हाम्रो एउटै भयो, भएन चाहिँ यो भएन। फेरि भन्नु ल, यसलाई सेलेक्ट गरेर एडिटमा गएर एडिट सेल्सभित्र गएर तपाईँहरूले मर्ज सेल्स गर्न मिल्छ, अब एउटै भयो हेर्नु त है। अब योभन्दा माथि गएर फेरि अब यो फ्लोरमा चाहिँ यो दुइटालाई एउटै बनाउनु पऱ्यो कि, बुझ्नुहुन्छ किनकि यो दुइटा एउटै छ भने तपाईँहरूले अब एडिटमा गएर एडिट सेल्समा गएर यसलाई मर्ज सेल्स गर्नु पऱ्यो। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो त छत हो, छतमा मर्ज सेल्स गर्नु भन्दा नि यो छतभन्दा तल जुन हाम्रो स्ल्याब छ नि यो त हाम्रो रुम हो नि त हो, यो ठाउँमा पनि तपाईँहरूले यसलाई मर्ज सेल गर्दा हुन्छ। जेनै अब तपाईँहरूले गर्ने बेलामा जुन भए पनि एउटा ठाउँमा गएर त्यो हाम्रो जुन स्ल्याब छ त्यो स्ल्याबलाई चाहिँ मर्ज गरेर राखिदिनु पऱ्यो है। त्यो तपाईँहरूले अब जुन पोइन्टमा तपाईँहरूले युज गर्नु, जस्तै यो पोइन्टमा मैले यो दुइटा स्ल्याबलाई मर्ज गर्न सक्छु कि यो दुइटा स्ल्याबलाई सेलेक्ट गरेर एडिटमा गएर एडिट सेल्समा गएर मर्ज सेल्स गर्न सक्छु। यो भनेको मैले यो स्ल्याबलाई एउटै मानेर अब लोड लाउँछु पछि लाउने बेलामा, अनि डिजाइन गर्दा पनि यो स्ल्याबलाई एउटै मानेर गर्छु किनकि हाम्रो यहाँनिर वाल लागिरहेछ, त्यो वाल चाहिँ रुमको वाल हो होइन। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यो बाहेक अब कोलुम, जस्तै अब अहिलेको लागि मेरो कुनै बेला डिजाइन गर्ने बेलामा यो सर्कुलर कोलुम आउँछ है। सर्कुलर कोलुम भनेको जस्तै अहिले चाहिँ मेरो यो कोलुमहरू सबै रेक्ट्याङ्गुलर छ। अब यो बिम पनि माथि सरिरहेको छ है अहिले, किन भन्दाखेरि अघि मैले तपाईँहरूलाई देखाउँदा माथि सारेको थिएँ। अब यस्तो गर्नु पर्दैन तपाईँहरूले। मेरो यो फाइलै बिग्रिरहेको छ, एकैछिन म यो तपाईँहरूको अलिअलि कुरा सकेपछि म अर्को एउटा फाइल ओपन गर्छु। यो फाइलमा अलि धेरै प्रब्लम भइरहेको छ। जस्तै अब तपाईँहरूले यो एउटा बिम बनाउनु भयो है। अब यो बिम यो कोलुम चाहिँ मेरो सर्कुलर छ भने अब तपाईँहरूले सर्कुलर कोलुम बनाउनु पनि केही छैन है। अब जस्तै तपाईँहरूलाई कुनै ठाउँमा सर्कुलर कोलुम मोडल गर्नु पऱ्यो भने तपाईँहरूले डिफाइनमा गएर पहिला त सेक्सन प्रपर्टीभित्र फ्रेम सेक्सनभित्र एउटा सर्कुलर कोलुम डिफाइन गर्नु पऱ्यो है। एड न्यू प्रपर्टी गर्ने अनि टाइपमा सर्कुलर चुज गर्ने। सर्कुलर चुज गरेपछि उसले अब हामीलाई केही कुराहरू इनपुट माग्छ, त्यो इनपुटमा अब अरू कुरा भने जस्तै M20 कङ्क्रिटले बनाएको छ, अनि त्यसपछि यसको नाम के छ है, अनि त्यसपछि यसको कति इन्चको हामी राख्छौँ भन्ने कुरा आउँछ। अब हामीले यसको डायमिटर कति राख्ने, अब डायमिटर सपोज 25 इन्च। अब तपाईँहरूले कति MM यसको डायमिटर लिनुहुन्छ यो कोलुमको भन्ने कुरा अब तपाईँलाई थाहा हुनु पऱ्यो। जस्तै अब मैले अहिलेसम्म 12 इन्चीको रेक्ट्याङ्गल लिएको थिएँ भने सायद यो कोलुमलाई पनि म अब 12 इन्ची नै डायमिटर भएको कोलुम बनाउँछु होला होइन। अब यसको मोडिफाई सोरिबार गरेर यसमा पनि तपाईँहरूले अब यो हाम्रो के हो भन्दाखेरि FE500 जे हो त्यही चुज गर्नु पऱ्यो है। अब यो क्लियर कभर कति राख्ने, नम्बर अफ बार्स, अब यो कुराहरू चाहिँ तपाईँहरू MM मा हेर्नु ल, MM मा हेऱ्यो भने सजिलो हुन्छ तपाईँहरूलाई है। अब यो कुराहरू एकचोटि MM मा हेरेर जे पनि अब तपाईँहरूले यो डिफाइन त गरिहाल्नुहुन्छ होइन। डिफाइन गरेपछि अब कस्तो राख्ने भन्ने कुरा थाहा छ भने तपाईँहरूले सिम्पली गएर अब कोलुम मात्र बनाउने बेलामा यहाँनिर यो कोलुमको अप्सन, अहिले भर्खर मैले जुन कोलुम डिफाइन गरेको थिएँ त्यही कोलुम तपाईँहरूले यहाँ गएर सेलेक्ट गर्यो भने जस्तै तपाईँहरूले यस्तै केही कोलुम सेलेक्ट गरेर यो पोइन्टमा गएर यस्तो कोलुम बनायो भने यो कोलुम अब सर्कुलर खालको बन्छ। यसको यो एक्सतिरको डाइमेन्सन 0 राख्यो भने होइन, अब यो कोलुम यस्तो सर्कुलर खालको बन्छ। तर तपाईँहरूले अब यो कोलुम यत्तिकै मोडल गर्नु पर्दैन भन्न खोजा। जस्तै अब तपाईँहरूको हरेक बिल्डिङमा सर्कुलर कोलुम मोडल गर्नुपर्छ। अब नर्मली हामी
रेक्ट्याङ्गुलर जति रेक्ट्याङ्गलसँग अप्रोक्सिमेट भयो हाम्रो बिल्डिङमा त्यति कम इसेन्ट्रिसिटी आउँछ भने हामी डिजाइन गर्दा नर्मली जहिले पनि रेक्ट्याङ्गुलर कोलुम नै लिएर गर्छौँ है। अब रेक्ट्याङ्गुलर कोलुम नै लिएर गर्छौँ। अब सर्कुलर कोलुमहरू तपाईँहरूले देखिरहनु भएको छ भने त्यो सर्कुलर कोलुमहरू मोस्टली चाहिँ ग्राउन्ड फ्लोरमा जहाँनिर यस्तो छज्जा ठुलो निकालेको हुन्छ त्यहाँनिर सपोर्ट दिनलाई एउटा सर्कुलर कोलुम राखेको हुन्छ, डिजाइनको लागि मात्रै राखेको त्यस्तो होइन। अब तपाईँ त्यो सर्कुलर कोलुम जमिनदेखि उठाउनु पनि पर्दैन, भनेको फुटिङ लेभलदेखि उठायो भने त त्यो कोलुम हो। नत्र भने जस्ट तपाईँले एउटा इँटाको वाल उठाएर त्यसलाई कोलुम जस्तै राख्नुभयो भने त्यो भनेको त कोलुम होइन। अनि अब तपाईँहरूले त्यो कोलुमले चाहिँ यो बिल्डिङमा के रोल प्ले गरिरहेछ अनि त्यो कोलुम एक्चुअली कोलुम हो कि होइन भनेर आइडेन्टिफाई गर्ने। कतिचोटि अब हामीले डिजाइन पर्पजको लागि मात्र एउटा सर्कुलर कोलुम जस्तो देखिने मेम्बरहरू उठाइरहेको हुन्छ। अब त्यो बेलामा त्यो कोलुम के रिजनको लागि हामीले बिल्डिङमा राखिरहेछ भन्ने कुरा आइडेन्टिफाई गरेपछि अब तपाईँहरूले अर्को सेपको चाहियो भने अर्को सेपको पनि। हजुर हजुर जसरी यो जुन सर्कुलर कोलम बनाउनु भएको थियो नि त्यहाँ एउटा सर्कुलर कोलम थ्रु आउट बिल्डिङ छ होइन। अनि फेरि यो ग्रिड बीबाट एमा गइरहेछ रडहरू होइन बिमको। कुनै कुनै रड सर यो सर्कुलर कोलम अलिकति भित्र छ होइन। अनि कुनै कुनै रड सर एउटा रड बाहिरबाट आइरहेछ, त्यस्तो गर्न पाइन्छ सर? मैले बुझ्न फेरि भन्नु एक्चुअली सपोज गर्नु सर यो जुन सर्कुलर कोलमको ठाउँमा नि बनाउनु भएको थियो नि त्यहाँ एउटा सर्कुलर कोलम छ थ्रु आउट बिल्डिङ टपसम्म के कोलुमै छ, त्यो डिजाइनिङको लागि होइन। अनि यो बी पोइन्टबाट त्यसमा बिम गइरहेछ होइन। अनि त्यो बिमको जुन रड छ एउटा रड त्यो कोलुमको बाहिरबाट गइरहेछ, त्यसलाई सर त्यो सर्कुलर कोलुममा फसाएर निकाल्ने हो कि त्यसको बाहिरबाट राउन्ड सर्कल गर्दा हुन्छ? होइन त्यो त अब तपाईँले सर्कुलर कोलुमको बाहिरबाट रड गइरहेछ भन्नाले के को रड सर्कुलर कोलुमको बाहिरबाट गइरहेछ? त्यो बिमको टप रड हुन्छ नि अनि चाहिँ बटम रड एउटा साइडको। जस्तै अब तपाईँहरूले गर्ने बेलामा जस्तै अब बिम राख्नुभयो भने त बिम राख्ने बेलामा बिमलाई कोलुमको रडसँग तपाईँहरूले टाई गर्नै पर्यो। अब यत्तिकै त्यो कोलुम टाई नगरिकन त गर्न मिल्दैन। बिम जस्तै अब बिम 9 इन्चीको हुन्छ भने कोलुम त हाम्रो 12 इन्चीको हुन्छ होइन। अब तपाईँहरूले जस्तै कोलुम थ्रु आउट गइरहेछ बिम त कोलुमदेखि अर्को कोलुमसम्म जाने त हो होइन। अब तपाईँहरूले यसो हो के यो ग्रिड भन्दा नि अलिकति सर्कुलर कोलम भित्र छ के, भित्रपट्टि अलिकति मुभ छ होइन। अनि त्यो बेला सर बिमको चाहिँ दुईटा रड चाहिँ भित्र गइरहेछ, एउटा रड त्यसको टाँसेर बाहिरबाट गइरहेछ, त्यस्तो सर सेभ हुन्छ? तपाईँहरूले गर्ने बेलामा के गर्नु पर्यो भने यदि यो कोलुम बाङ्गो छ भने तपाईँहरूले बिम पनि बाङ्गो राख्नु पर्यो। अब हाम्रो ग्रिड भन्दा जस्तै अब हाम्रो कोलुम ग्रिडमा छैन भने बिम पनि अभियसली ग्रिडमा हुँदैन। अब त्यो त तपाईँले रेक्ट्याङ्गुलरै कोलुम राख्दा पनि गर्नु हुन्छ। अब रेक्ट्याङ्गुलर कोलुम यहाँ राखेर रेक्ट्याङ्गुलर कोलुम यसो राखिसकेपछि यो बिमलाई यस्तो बनाउनु छ यस्तो सिधा बनायो भने त्यो बेलामा त त्यो सर यहाँ एउटा प्रोजेक्ट चल्दैछ होइन, त्यो G+11 को होइन। अनि त्यसमा सर एउटा यसो कुर्नामा एउटा सर्कुलर कोलम छ होइन। अनि त्यसको सर बिम दुवैबाट गइरहेछ, एउटा यो 2 बाट र एउटा B बाट गइरहेछ होइन। तर त्यसमा सर टप बार अनि बटम बार तीनबाट छ, त्यो दुईटा बार त त्यसमा इन्टर भइरहेछ तर एउटा बार त्यसको साइडबाट गइरहेछ होइन। अनि त्यसमा डिजाइनमा के गरेछ भने राउन्ड घुमाइदिएछ के, त्यो सर्कुलरको राउन्ड बाहिरबाट जसरी रिङ हुन्छ नि रिङ बाहिरबाट हुन्छ त्यस्तै त्यो छडियालाई पनि त्यो राउन्ड घुमाइरहेछ बाहिरबाट, त्यो सेप हुन्छ कतिको? मैले त्यो काम रोकेको छु होइन, त्यो दिल्लीबाट आउनवाला छ स्ट्रक्चर इन्जिनियर भनेर, तर त्यो कतिको सेप हुन्छ? अब एकचोटि त्यो ड्रइङ चाहिँ हेर्नुपर्छ है। अब त्यो एकदम सर्टली त भन्न मिल्दैन, तर अब जेनरली हामीले अब हामीले डक्टरल डिटेलिङको रिक्वायरमेन्ट्सहरू चाहिँ सबै फुलफिल गर्नु पर्यो। अब जस्तै तपाईँले यो कोलुम बनायो भने यो कोलुम लग्ने बेलामा तपाईँले जसरी हो नि रडलाई गएर कोलुममा त बान्नै पर्यो है। त्यो गरिसकेपछि अब तपाईँले त्यो बान्ने बेलामा तपाईँले अर्कै गरी बान्नुभयो भने त फरक पर्दैन। तपाईँले कि आउटर यो कोलुमलाई ढलान त गरेको छैन, रड मात्र उठाएको छ होइन। अनि रड मात्र उठाएको छ अनि यहाँबाट रड निकालेर लगेर अनि एउटा रडलाई चाहिँ बाहिरबाट यसरी घुमाइदिएको छ। त्यही त अब त्यो गर्न यस्तो हुन्छ कि अब तपाईँले यदि बिममा आउने जति रड हो त्यति रिइन्फोर्समेन्ट इनफ राखिरहेछ अनि त्यसपछि त्यो घुमाएपछि त्यो घुमाउँदाखेरि अरू लेन्थहरू जस्तै डेभलपमेन्ट लेन्थहरू सबै पुऱ्याएर गरेछ भने त त्यो ठिकै हुन्छ होइन। अब तपाईँहरूले जस्तै त्यो बाहिरबाट बाँधेर अनसेफ हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो तपाईँले अब कस्तो हुनु पर्यो भने मेन भनेको तपाईँले जुन रिक्वायरमेन्ट्सहरू छ अब त्यो रिक्वायरमेन्ट्सहरू के छ भनेर अब हामी ड्रइङ गर्दाखेरि हेरौँला होइन। अब त्यो रिक्वायरमेन्ट्सहरू सबै पुऱ्याइदिएको छ भने तपाईँहरूको त्यो सेफ नै हुन्छ।
अब एउटै जस्तै अब डिजाइन भनेको जस्तै एउटै मात्र छ भने त हुँदैन, अलिअलि अरू वेले पनि रडहरू टाई गर्न मिल्ने बाँध्न मिल्ने हुन त भइहाल्छ होइन। अब त्यही पनि हाम्रो पोसिबल छ भने अब जस्तै अब हामीले त जस्तै अब यही रडलाई यो ग्रिडलाई अलिकति बाङ्गो राखिदिएपछि यहाँबाट रड लग्ने बेलामा सोच्नु त तपाईँले यो बिमलाई सिधा राखिदियो भने सिधा राख्दा मैले यहीँबाट एउटा रड लग्ने बेलामा ठ्याक्क एउटा रड चाहिँ यसरी यो कोलुमसम्म पुग्छ। त्यसपछि अब यो कोलुम अलिकति तल छ भने यसलाई यही रड पनि त बाहिर पुग्छ नि त कोलुमको। अब मैले रेक्ट्याङ्गुलर कोलुममै यो रडलाई यसरी बाहिरबाट बनाउन सक्छु होइन। अब त्यो त्यसरी गर्नुभन्दा त बरु तपाईँहरूले यो बिमलाई बाङ्गो बनाएकै सेफर हो। अब जेनरल ट्रेन प्र्याक्टिसमा के छ भने कोलुम बाङ्गो आएपछि बिमलाई पनि बाङ्गो राखिदिने, त्यो चाहिँ हाम्रो नर्मली हामीले प्र्याक्टिस गर्ने ट्रेन्ड हो। अब यदि यो बिमलाई चाहिँ सिधा राख्न खोजिरहेको है हो सर, सिधा राख्न खोजिरहेछ मैले त सर। त्यो एउटा त्यो डन्डीलाई त्यो के भन्छ नि कि ब्यान्ड गरेर पसाइदियो भित्र, तर त्यहाँबाट पलायो कि नपसाउनको लागि बाहिरबाट नै त्यो डेभलपमेन्ट लिएर गर्नको लागि मैले फेरि त्यो पाउनु पर्यो। त्यही हो। अब तपाईँहरूले अब के कुरालाई चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ भन्ने कुरा हो। अब यो बिमलाई सिधा राख्नुपर्ने केही एकदम रिक्वायरमेन्ट छ त्यस्तो खालको भन्दा बिमलाई सिधा राख्नु पर्यो। अब बिल्डिङको लागि यो बिम सिधा हुनु इम्पोर्टेन्ट कुरा हो भने त तपाईँहरूले त्यतिखेर यो बिमलाई सिधा राख्नु पर्यो। अब कुनै पनि कुरा अब हामीलाई आर्किटेक्चरल रिक्वायरमेन्ट यो हो भनेपछि त्यो कुरा हामीले डिजाइन गर्दा मिलाउन ट्राई गर्नुपर्छ। अब कन्स्ट्रक्सन गर्दाखेरि पनि अब आर्किटेक्टले मलाई यो बिम सिधा चाहियो भन्यो भने अब हामीले जबरजस्ती यो बिमलाई बाङ्गो राखेर सेफ बनाउने त होइन। अब हामीलाई उसले जे रिक्वायरमेन्ट आएको छ त्यही रिक्वायरमेन्टमा चाहिँ यो बिल्डिङलाई कसरी सेफर बनाउन मिल्छ भनेर ट्राई गर्ने हो। अब त्यो भएपछि अब तपाईँको यदि यो बिम सिधा हुनु इम्पोर्टेन्ट छ भने त अब तपाईँसँग अप्सन छैन, तपाईँले त्यसपछि बाहिरबाट बाँध्नु पर्यो। अब तपाईँहरूलाई यो बिम सिधा चाहिएको छैन अथवा यो बिम सिधा नभए पनि हुन्छ भने तपाईँहरूले यसलाई यसरी बाँधेको बेटर। किनकि अब त्यो भनेको जे हो नि अब तपाईँले जसरी हो नि यो बिल्डिङको इसेन्ट्रिसिटी टोर्सन जुन फोर्सेसहरू आउँछ त्यो घटाउनु पर्यो यो बिल्डिङमा आउने होइन। अब तपाईँहरूले यो रडलाई सिधा नराख्यो भने जस्तै यो कोलुमको सेन्टरसम्म यसरी रड गएर बिम त्यसरी राख्दाखेरि यो बिल्डिङ सेफर हुन्छ। त्यो भनेको त्यही मात्र वेले सेफ हुन्छ भन्ने चाहिँ होइन, तर जे कम्पेरिटिभली दुईवटा मध्ये कुन चाहिँ सेफर हुन्छ भन्यो भने अब बाङ्गो राख्दा बढी सेफर हुन्छ होइन। तर अब तपाईँहरूसँग अरू केही अप्सन नै छैन भने त अब तपाईँहरूले त्यसरी पनि गर्नु पर्यो। त्यो जब हामी कहिलेकाहीँ अब कन्डिसन हेरेर गर्छौँ कस्तो हामीसँग साइडमा के अप्सन छ भनेर है। अब यो भयो यतिसम्म तपाईँहरूले गर्नुहुन्छ है। अब यो गरिसकेपछि योभन्दा बाहेकको कुरा भनेको जस्तै अब कुनै ठाउँमा मैले त सपोज यहाँनिर मैले एउटा बिम बनाउनु पर्यो यस्तो है। अब बिम बनाउने बेलामा मैले एउटा बिम लिएपछि मैले यो पिन जोइन्टको सट्टा यो बिममा कन्टिन्युअस चुज गर्छु है बिम बनाउने बेलामा। त्यसपछि स्ट्रेट लाइनको सट्टा अब मसँग आर्क र सेन्टर पोइन्ट लिएर बनाउने यस्तो अप्सन छ। अब मैले 3टा पोइन्ट लिएर आर्क बनाउँछु भने जस्तै मानौँ मैले यो 2टा पोइन्ट लिएँ अनि त्यसपछि अब एउटा अर्को पोइन्ट यहाँ लिएँ भने एउटा बिम बन्छ त्यसरी है। अब यो बिम बनाउने बेलामा तपाईँहरूले बुझ्नुहुन्छ जस्तै अब बिम भनेको जहिले सिधा हुन्छ भन्ने छैन। अब यो तपाईँहरूको कन्डिसन हेरेर हुन्छ है। अब जस्तो खालको बिम आयो भने पनि इटाप्सले डिजाइन गरिदिन्छ बिम त तपाईँहरूलाई केही समस्या हुँदैन। जस्तै अब यो बिमको सेप के गरेँ मैले, सपोज यो बिमको सेप अर्कै छ होइन, यो बिमको सेप अब अर्कै कुनै सेपको बिम आयो भने तपाईँहरूलाई त्यो बिम पनि त इटाप्सले डिजाइन गरिदिन्छ भने तपाईँहरूलाई बिम त मोडल गर्ने मात्र तपाईँहरूको काम, मेन मोडल गर्नु पर्यो। तपाईँहरूले मोडल गर्दा अब तपाईँहरूलाई 2टा पोइन्ट त थाहा छ। अब एउटा थर्ड पोइन्ट कहाँनिर छ भने थाहा पायो भने अब त्यो थर्ड पोइन्ट तपाईँहरूले कसो थाहा पाउनुहुन्छ भने अटोक्याडमा थाहा हुन्छ। जस्तो अब अटोक्याडमा तपाईँको यो ठाउँमा बिम छ, यो बिम यसरी बाङ्गेको छ भने कुनै ठाउँमा त्यसको एक्स र वाइ डिस्टेन्स नाप्नु पर्यो तपाईँहरूले। जस्तै मैले भने बुझ्नुहुन्छ है। जस्तै अब हाम्रो बिम चाहिँ सपोज अब मेरो अटोक्याड ड्रइङमा त हामीसँग बिम हुन्छ। अब जे पनि अब मैले भनेको त बुझ्नुभयो। यो अटोक्याडमा यस्तो खालको बिम छ एउटा भने मैले त्यो बिमको लागि मैले अटोक्याडमा कुनै एउटा बिम बनाएँ, त्यो बिमको लागि मैले यस्तो खालको बिम एउटा बनाएँ। अब यो बिमको लागि मसँग यो पोइन्ट र यो पोइन्ट अलरेडी छ। अब मैले यसको कुनै अर्को एउटा पोइन्ट आइडेन्टिफाई गरेर मैले सपोज यो पोइन्ट एउटा आइडेन्टिफाई गरेँ। यो पोइन्ट आइडेन्टिफाई गरिसकेपछि मैले यो पोइन्ट 3 फिट टाढा रहेछ होइन। अनि त्यसपछि अब मैले सपोज मानौँ यही पोइन्ट आइडेन्टिफाई गरेर हो होइन। कुन चाहिँ पोइन्ट आइडेन्टिफाई गरेर हो भने तपाईँलाई थाहा हुनु पऱ्यो कि एकचोटि म फेरि गर्छु ल। कुन चाहिँ पोइन्ट आइडेन्टिफाई गरेर हो भने थाहा हुनु पऱ्यो भन्नुको मतलब के हो भने मानौँ मैले एउटा यो पोइन्ट निकाल्नु पऱ्यो होइन। यो पोइन्ट चाहियो भने मैले के गर्छु, यो पोइन्ट चाहिएपछि म यो पोइन्टको लागि यहाँदेखि यहाँसम्मको एउटा डिस्टेन्स लिन्छु। यसरी 5 फिट 4 इन्ची रहेछ होइन। त्यस्तै गरी यहाँदेखि यहाँसम्मको पनि एउटा डिस्टेन्स लिन्छु है। यो डिस्टेन्स 3 फिट 1 इन्ची रहेछ।
भने यो पोइन्ट भनेको यो सेन्टरदेखि 3 फिट 1 इन्च यता 5 फिट 4 इन्च तल छ हो। मलाई अब तपाईँहरूले मेरो अटोक्याडै देख्नु भयो, तपाईँहरूले यस्तो भयो भने मलाई भन्नु है। जस्तै होइन मैले कुनै ठाउँमा एउटा मसँग एउटा बिम छ है, अब यो बिम चाहिँ मैले बनाएँ होइन। अब यो बिम मसँग भइसकेपछि जस्तै मसँग यस्तो घुमेको एउटा बिम छ, यो बिम छ भने त्यो बिमको कुनै एउटा पोइन्ट मैले लिनु पऱ्यो कि। जस्तै मानौँ त्यो बिमको मैले यो पोइन्ट एउटा लिएँ, यो पोइन्ट है। यो पोइन्ट लिइसकेपछि यो पोइन्ट चाहिँ यो कोलुमको सेन्टरदेखि 5 फिट 4 इन्च तल छ, 3 फिट 1 इन्च यता छ हो। यस्तो कुरा मलाई थाहा हुनु पऱ्यो। यो बुझ्नुभयो मैले भनेको? म फेरि गर्छु ल। जस्तै अब तपाईँहरूले मेरो अटोक्याडको स्क्रिन सेयर भएको रहेछन् है। जस्तै अब मलाई यो पोइन्ट निकाल्नु छ। यो पोइन्ट निकाल्नको लागि मैले के गर्छु भने यहाँबाट डाइमेन्सन लिन्छु एउटा है। यो यसको सेन्टरदेखि यो पोइन्टसम्मको एउटा डाइमेन्सन लिन्छु। यसरी के गर्छु भने यसको सेन्टरदेखि होइन यो पोइन्टसम्मको एउटा डाइमेन्सन लिन्छु। यो 5 फिट 4 इन्च हो है। त्यस्तै गरी मैले के गर्छु, यो पोइन्टदेखि यो पोइन्टसम्मको होराइजन्टल डाइमेन्सन पनि एउटा लिन्छु। यो भनेको 3 फिट 1 इन्च, यो भनेको 5 फिट 4 इन्च। अब यो भएपछि मलाई यो पोइन्ट निकाल्न सक्छु नि त मैले हो। यो पोइन्ट निकालेँ भने त अब मैले अटोक्याडमा मैले मलाई तिनवटा पोइन्ट थाहा छ भने मैले यी टाइप्समा बिम मोडल बनाउनु मिल्छ। जस्तै अब मैले यहाँनिर कुनै पोइन्ट चाहियो मलाई है। यो पोइन्ट निकाल्ने बेलामा मैले के गर्नु पर्यो भने, जस्तै मैले यहाँनिर एउटा पोइन्ट चाहिएको छ भने म के गर्छु, ड्रमा गएर ड्र रिफरेन्स पोइन्ट्स गर्छु होइन। अब ड्र रिफरेन्स पोइन्ट्स गरेपछि उसले मलाई इन्चमा मागिरहेछ। अब फेरि यहाँबाट सपोज मानौँ एक्स डिरेक्सनतिर चाहिँ 5 फिट 4 इन्च भनेको 64 इन्चेस एक्सतिर गएपछि मेरो वाइतिर चाहिँ मानौँ 24 इन्च 25 इन्च कति छ, अब 30 इन्च भनौँ होइन ल, 30 इन्च जान्छ भने मैले यहाँबाट यस्तो क्लिक गर्दा मेरो एउटा पोइन्ट आयो नि त हो। मसँग यो पोइन्ट छ भने अब मैले बिम बनाउने बेलामा यस्तो बिम सेलेक्ट गर्छु अनि आर्क 3 पोइन्ट सेलेक्ट गर्छु होइन। अब 3 पोइन्ट्स भएपछि मसँग के हुन्छ, यो पोइन्ट हुन्छ, यो पोइन्ट हुन्छ, अनि मलाई थर्ड पोइन्ट एउटा चाहियो, त्यो यो पोइन्ट हो कि। अब यस्तो गऱ्यो भने मेरो एउटा बिम आउँछ हो। यो बिम भनेको चाहिँ मैले अब के गरी बनाउने भन्ने कुरा हो। मैले यो बिम बनाउन सक्छु यसरी है। अब तपाईँहरूले यो बिम बनाउन तपाईँहरूसँग अटोक्याडमा अलरेडी यस्तो खालको बिम छ भने त्यो बिम तपाईँहरूले बनाउन सक्नुहुन्छ है, त्यो बनाउनु एकचोटि। अब यस्तै गरी अर्को के हुन्छ भने, सपोज मानिलिउँ एकचोटि म यो फाइल बन्द गरिदिन्छु ल। अब तपाईँहरूले अहिलेसम्मको कुराहरू गर्न सक्नुहुन्छ। अब हामी लोड क्यालकुलेसन गर्छौँ एकैछिन। अब यो लास्ट एउटा कुरा भनिहाल्छु। अब तपाईँहरू एकचोटि ट्राई गर्दै गर्नु अरू कुराहरू पनि होइन। अब कि मेरो यो मोडल फाइल कस्तो वर्क गरिरहेको छैन, म कुनै अर्कै मोडल फाइल ओपन गर्छु ल। अनि सर कुनै सर छज्जाहरू सर्कुलर हुन्छ होइन, हल्का हल्का सर्कलमा बेन्ड भएको हुन्छ प्लेट टाइपको, अनि त्यो सर यसमा मोडल गर्न पाइन्छ कि रेक्टेङ्गुलर मोडल गर्दा पुग्छ? यस्तो हो, अब तपाईँले सर्कुलर मोडल गर्दा भन्दा रेक्टेङ्गुलर मोडल गर्दा लोड बढी हुन्छ। जस्तै मैले अब म त्यो गर्छु ल। जस्तै हेर्नु त, मेरो यो 8 मिटर छ, यो पनि 8 मिटर छ है। अब मैले यहाँनिर एउटा स्ल्याब मोडल गर्छु भनेर म गएँ। अब यो स्ल्याब मोडल गर्ने बेलामा जहिले पनि मलाई के सोच्छ हेर्नु त, मैले कुनै ठाउँमा गएर स्ल्याब मोडल गरिरहेको छु है। स्ल्याब मोडल गर्दाखेरि मैले यसको प्रपर्टी केही प्रपर्टी लिएँ। अब अहिलेको लागि मैले प्रपर्टी स्ल्याब भनेर लिएँ होइन। अब उसले मलाई ड्रइङ टाइप के हो भनेर सोध्छ। ड्रइङ टाइप भनेको मैले आर्क सेन्टर एन्ड 2 पोइन्ट्स भनेर यसरी लिइसकेँ है। यसरी लिइसकेपछि अब म के भयो, अब भयो है। मैले सेन्टर एन्ड 2 पोइन्ट्स लिएँ भने म के गर्छु भने हेर्नु त, अब मसँग आर्कको लागि एउटा मैले सेन्टर पोइन्ट चाहियो मलाई है। त्यसपछि मलाई यो बनाउनलाई मलाई 2टा पोइन्ट चाहिन्छ कि, मैले भनेको बुझ्नुभयो है। जस्तै अब मैले कुनै ठाउँमा मैले एउटा आर्क बनाइरहेको छु, 3 पोइन्ट्स वाला आर्कको सट्टा मैले सेन्टर फेरि गर्छु ल एकचोटि, फेरि हेर्नु ल। अहिले मेरोमा इन्टरनेट अलिकति स्लो भइरहेको जस्तो लाग्यो मलाई, त्यही भएर हो है। केही समस्या भयो भने मलाई भन्नु न ल। अहिले देखिरहनु भएको छ स्क्रिन? देखिरहेको छ। जस्तै होइन, अब मैले स्ल्याब चुज गरेँ अनि मैले आर्क अनि 2टा पोइन्टवाला आर्क चुज गरेँ है। अब त्यो गरेपछि मसँग कुनै एउटा पोइन्टदेखि, जस्तै मैले यो पोइन्टदेखि स्टार्ट गर्छु, यो मेरो सेन्टर पोइन्ट हो, यो मेरो अर्को पोइन्ट हो है। अब मैले यो 3टा पोइन्ट सेलेक्ट गरेँ। अब फेरि म सेन्टर पोइन्टमा फर्केर म यो पोइन्टमा फर्किँदा के भयो, मैले यो पोइन्ट सेलेक्ट गरेँ। अब मैले यो पोइन्ट भनेको मेरो
आर्क भएको पोइन्ट हो है। अब यसपछि म कहाँ जाने भन्ने कुरा आउँछ। मैले थर्डमा यो पोइन्ट सेलेक्ट गरेँ है। यो पोइन्ट सेलेक्ट गरिसकेपछि अब मैले डाइरेक्ट यो पोइन्ट सेलेक्ट गरेँ भने उसले मेरो बनाइदिन्न। मैले के गर्नु पर्यो भने मैले यो पोइन्ट सेलेक्ट गरेर यो के सुन्नु खोज्नुभयो? सर देखिन्छ सर हाम्रो त्यो देखिरह होइन, मेरोमा नदेखेको कि सबैमा नदेखेको? देखाएको छैन, मेरो देखाएको छैन। देखेको छैन। ग्लिच आएछ सर, देखिरहेको छैन। एकैछिन ल, फेरि ट्राई गर्छु ल। यो मेरो इट्याप्सको स्क्रिन देखिरहनु भएको छ अहिले? हैन सर, आयो सर, आयो। अहिले के भन्छ, अब मैले जस्तै होइन यहाँबाट यो अप्सन सेलेक्ट गरेँ एउटा है। यो अप्सन सेलेक्ट गरेपछि मैले यहाँनिर गएर आर्कको लागि मसँग कि त 3टा पोइन्टवाला आर्क सेलेक्ट गर्नु पर्यो कि त मैले सेन्टर पोइन्टवाला अप्सन चुज गर्नु पर्यो। अब मसँग यदि यो पनि 8 मिटर छ, यो पनि 8 मिटर छ भने यदि मैले आर्क बनाइरहेको छु भने त्यो आर्कको लागि सेन्टर पोइन्ट भनेको यही हुन्छ कि, बुझ्नुहुन्छ है। अब यदि मेरो सेन्टर पोइन्ट भनेको यही नै हुन्छ भने, यदि मेरो सेन्टर पोइन्ट भनेको यही नै हुन्छ भने अब सुरुमा मैले स्टार्ट गर्दाखेरि सेन्टर पोइन्टदेखि स्टार्ट गर्ने होइन, मैले कुनै अर्को एउटा पोइन्टदेखि स्टार्ट गर्छु। जस्तै मैले यो पोइन्टदेखि स्टार्ट गरेँ है। यो पोइन्टदेखि स्टार्ट गरेँ भने अब मैले यो पोइन्ट र यो पोइन्टमा गएँ अनि मैले बिचमा यसको यो सेन्टर पोइन्ट लिएर फेरि म यहाँ फर्केँ भने यस्तो भएन। फेरि गर्छु ल। अब तपाईँहरूले जहिले पनि स्टार्ट गर्दा के गर्नु भने कुनै एउटा पोइन्टदेखि स्टार्ट गर्नु। यो किन स्ट्रेट लाइन आएको छ? तपाईँहरूले कुनै एउटा पोइन्टदेखि स्टार्ट गर्नु है। जस्तै अब मैले मानौँ म यो पोइन्टदेखि स्टार्ट गर्छु भनेर सोचेँ होइन। अब मेरो आर्क चाहिँ यो पोइन्ट र यो पोइन्टको बिचमा बन्न लागिरहेछ भने पहिला मैले यो पोइन्ट सेलेक्ट गरेपछि मैले सेकेन्डमा चाहिँ यसको सेन्टर पोइन्ट सेलेक्ट गर्छु यसरी है। अब मैले एउटा यो पोइन्ट सेलेक्ट गरेँ अनि त्यसपछि मैले यसको सेन्टर पोइन्ट सेलेक्ट गरेँ है। अब यो दुईटा पोइन्ट सेलेक्ट गरिसकेपछि अब फेरि मैले यो पोइन्ट सेलेक्ट गर्ने होइन कि, म अब यता थर्डवाला पोइन्ट, बुझ्नुहुन्छ है। अब जस्तो मैले यो वाला पोइन्ट म यसरी सेलेक्ट गर्छु। यो वाला पोइन्ट सेलेक्ट गरिसकेपछि अब मैले के गर्नु पर्यो भने अब मैले यो आर्कलाई कम्प्लिट गर्नु पर्यो, बुझ्नुहुन्छ है। जस्तै देखिएन सर, केही देखिएन। फेरि एकचोटि ट्राई गर्छु है। अब लास्ट अब के गर्नु मिलिरहेन। अहिले तपाईँले मेरो स्क्रिन देख्नुभयो? स्क्रिन देखेको छ। अनि मेरो कर्सर पनि देखिरहनु है? यस ल म लास्ट एकचोटि ट्राई गर्छु। अब यो हजुर, हेलो हेलो, ठीक है सर, गर्नु नि। ल म एकचोटि फेरि ट्राई गर्छु ल, एकचोटि भइहाल्छ कि है। अब मैले के गर्न ट्राई गरेको छु भने मैले यस्तै खालको एउटा स्ल्याब बनाउन ट्राई गरिरहेको छु कि है। अब यो स्ल्याब भनेको चाहिँ मेरो एउटा घुमेकोवाला स्ल्याब हो। तपाईँहरूले यो स्ल्याब भन्दा यो स्ल्याबको वेट बढी छ, बुझ्नुहुन्छ। जस्तै मेरो यो स्ल्याब भन्दा यो स्ल्याबको वेट बढी छ कि भनेको अब मैले एउटा बिल्डिङमा यो स्ल्याब राखेँ कि त यो स्ल्याब राखेँ, यसमा त यति पोर्सन काटेर फालेको छ नि त मैले। अब मैले केही पोर्सन काटेर फालेँ भने काटेर फालेको पोर्सन भन्दा नकाटिकन बनाएको यस्तो खालको स्ल्याब मेरो मोर लोड भएको स्ल्याब हो भने मैले यसरी बनाउँदाखेरि यो बिल्डिङ अनसेफ हुँदैन। तर के हो भने यसरी बनाउँदाखेरि बिल्डिङमा इसेन्ट्रिसिटी बढी आउँछ कि, किनकि तपाईँको बिल्डिङ जति रेक्ट्याङ्गलसँग अप्रोक्सिमेट गर्यो त्यति उसको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एउटै पोइन्टमा पर्छ। त्यो भएपछि तपाईँहरूले यसरी मोडल गरे पनि हुन्छ, छज्जा त सानो हुन्छ, तपाईँहरूले यसरी मोडल गर्दा पनि हुन्छ है। तर तपाईँहरूलाई अब कुनै स्ल्याब नै कहिलेकाहीँ बिल्डिङमा स्ल्याब नै घुमाएर हुन्छ कि। अब छज्जा भनेको त जस्तो तपाईँको यो बिल्डिङमा तपाईँले यतापट्टि बाहिर एउटा क्यान्टिलिभर स्ल्याब निकाल्नु भयो बाल्कनी होइन। त्यो बाल्कनी भनेको यो बिल्डिङमा इम्पोर्टेन्ट लोड होइन, त्यो सानो लोड हो। अब तैँले बाल्कनी सर्कुलर छ त्यसलाई म रेक्ट्याङ्गुलर मोडल गर्छु भन्यो भने केही फरक पर्दैन। म बाल्कनी मोडलै गर्दिनँ, कुनै बाल्कनी तपाईँले मोडल गर्न छुट्यायो भने पनि फरक पर्दैन, किनभने त्यो बाल्कनीको लोडै सानो छ, त्यसले धेरै रोल प्ले गर्दैन। तर यो बिल्डिङमा कहिलेकाहीँ के हुन्छ भने नर्मली अब म जुन अहिले स्ल्याबमा छ त्यो स्ल्याब नै घुमेको हुन्छ कि। अब त्यस्तो खालको स्ल्याब चाहिँ तपाईँले अब घुमाएर बनाउनु आयो भने है। घुमाएर बनाउनुको लागि जस्तै अब तपाईँले जहिले पनि के गर्नु पर्यो भने यदि तपाईँले आर्कको सेन्टर पोइन्ट थाहा छ भने तपाईँलाई बनाउन सजिलो हुन्छ। जस्तै आर्कको सेन्टर पोइन्ट भनेको मैले यहाँनिर स्ल्याब बनाउन लागिरहेको छु, त्यो स्ल्याबको लागि मलाई आर्कको सेन्टर पोइन्ट थाहा छ भने म यो स्ल्याबको अप्सन सेलेक्ट गर्छु। त्यसपछि यो स्ट्रेट लाइनको सट्टा म यो स्ल्याबलाई चाहिँ आर्क एन्ड 2 पोइन्ट्स, सेन्टर एन्ड 2 पोइन्ट्सवाला एउटा स्ल्याब सेलेक्ट गर्छु, सेन्टर एन्ड 2 पोइन्ट्सवाला है। त्यो गरिसकेपछि अब मैले के गर्छु भने यसको सेन्टर पोइन्ट लिन्छु एउटा, यो होइन पहिला सेन्टर पोइन्ट लिँदिनँ,
म के गर्छु भने पहिला कुनै एउटा पोइन्ट जस्तै यो पोइन्ट लिन्छु है। यो पोइन्ट लिइसकेपछि अब मैले अर्को सेन्टर पोइन्ट लिनु पर्यो। पहिला एउटा पोइन्ट लिन्छु, त्यसपछि म गएर अर्को यसरी सेन्टर पोइन्ट लिन्छु है। अब सेन्टर पोइन्ट लिएपछि फेरि म यसरी गएर अर्को थर्ड पोइन्ट लिन्छु अब है। थर्ड पोइन्ट लिएपछि अब तपाईँहरूले यो ठाउँमा गएर मैले भने बुझ्नुभयो है। अर्को यो पोइन्ट लिए, त्यसपछि तपाईँले अर्को सेन्टर पोइन्ट लिनुभयो। अर्को सेन्टर पोइन्ट लिएपछि तपाईँहरूले गएर अर्को यो पोइन्ट लिनुभयो। अर्को यो पोइन्ट लिएपछि तपाईँहरूले अब फेरि आएर यो पोइन्ट यसरी क्लिक गरेर गर्दाखेरि होइन, यो पोइन्ट यसरी क्लिक गरेर यो पोइन्ट क्लिक गरेर गर्ने बेलामा होइन तपाईँहरूको यो स्ल्याब चाहिँ अब के भयो, मैले यो पोइन्टदेखि स्टार्ट गरेर यहाँ गएर यहाँ गएँ है। यहाँ गइसकेपछि अब यतिसम्म तपाईँहरूले गर्नुहुन्छ। यति गइसकेपछि अब मैले कुनै पोइन्टमा गएर यसलाई फेरि बुझ्नुहुन्छ, अब अर्को मैले सेन्टर पोइन्ट भेटाउनु पऱ्यो कि। अर्को सेन्टर पोइन्ट भनेको यही हो है। अब म यो पोइन्टमा गएँ, यो पोइन्टमा गइसकेपछि अब मैले यो गरेँ भने यो स्ल्याब यसरी बन्छ। यो बुझ्नुभयो? फेरि गरौँ। जस्तै होइन, जस्तै तपाईँहरूले यो अप्सन सेलेक्ट गर्नु है। यो अप्सन सेलेक्ट गरेपछि यहाँनिर स्ट्रेट लाइनको सट्टा तपाईँहरूले आर्क, सेन्टर एन्ड 2 पोइन्ट सेलेक्ट गर्नुभयो। आर्क, सेन्टर एन्ड 2 पोइन्ट सेलेक्ट गरेपछि अब त्यो स्ल्याब कसरी बनाउने हो पहिला त तपाईँलाई थाहा हुनु पऱ्यो। अब अहिले त हाम्रो स्ल्याब यसरी घुमिरहेको छ होइन। अब तपाईँले यतापट्टि पनि घुमेको स्ल्याब बनाउनु भयो भने तपाईँको कुनै न कुनै त सेन्टर पोइन्ट हुन्छ। जस्तो यही आर्कको सेन्टर पोइन्ट यही नै हुन्छ। अब यदि मेरो आर्कको सेन्टर पोइन्ट योको सट्टा यो हुनसक्छ होइन। अब तपाईँले कसरी घुमाउनु चाहिँ आर्कलाई, अब यसरी घुमाउनु नि त। यसरी घुमायो भने मेरो आर्कको सेन्टर पोइन्ट यो हुन्छ। आर्कको सेन्टर पोइन्ट यो भयो भने कुनै एउटा अब बाँकीको दुईवटा एज पोइन्ट मात्रै कुनै एउटा, जस्तै अब मैले यो एउटा पोइन्ट सेलेक्ट गरेँ है। यो पोइन्ट सेलेक्ट गरिसकेपछि अब मेरो सेकेन्ड सेन्टर पोइन्ट भने यो पोइन्ट सेलेक्ट गरेँ। त्यसपछि फेरि मैले यो थर्ड पोइन्ट यसरी सेलेक्ट गरेँ है। अब यो 3टा पोइन्ट सेलेक्ट गरिसकेपछि अब मैले के गर्नु पऱ्यो, फेरि म यसरी सेन्टर पोइन्टमा जानु पऱ्यो। अब सेन्टर पोइन्टमा गइसकेपछि उसले मलाई अब लास्ट पोइन्ट सोध्छ। लास्ट पोइन्ट यो हो। अब लास्ट पोइन्टमा गएर तपाईँले क्लिक गर्नुको सट्टा माउसमा राइट क्लिक गर्दा पनि हुन्छ। माउसमा डाइरेक्ट राइट क्लिक गऱ्यो भने यसरी स्ल्याब बनाइन्छ उसले है। अब हेर्नु त, मेरो स्ल्याब यस्तो घुमेकोवाला स्ल्याब आउन सक्छ नि है। अब यो घुमेकोवाला स्ल्याब आयो भने यो चाहिँ अब हामीले यसरी बनाउन सक्छौँ। अब यो चाहिँ तपाईँहरूले चाहियो भने युज गर्नु मोडलिङ गर्दाखेरि। बुझ्नुभयो है? मैले भर्खर गरेको कुरा बुझ्नुभयो? सपोज सर यो यसो स्ल्याब बनायो होइन हामी, अनि यसको लागि बिम पनि बनाउनु पर्छ कि आउटर? डिपेन्ड गर्छ अब तपाईँको बिम कस्तो छ। अब जस्तै तपाईँको बिम चाहिँ स्ल्याब यस्तो छ तर तपाईँको बिम चाहिँ सिधै छ भने बिम सिधै बनाउनु पर्यो। यदि स्ल्याब तपाईँको घुमेको छ, बिम पनि घुमेको छ। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको बिल्डिङ वाइज केस वाइज फरक हुने कुरा हो कि। अब तपाईँले आर्किटेक्चर त्यही भएर तपाईँले प्लान हेरेर मात्र गर्नु मिल्छ। अब जस्तै तपाईँको प्लानमा बिल्डिङ पनि घुम्नु, अब यही गर्नको लागि योभन्दा सजिलो वे भनेको तपाईँले अटोक्याडबाट प्लान इम्पोर्ट गरेर पनि गर्न मिल्छ है। अब त्यो भनेको चाहिँ बिस्तारै गर्नु। जस्तै अब तपाईँले यही कुरा जस्तो तपाईँलाई यहाँ ग्रिड लाइन छ भने त बनाउनु सजिलो हुन्छ नि त। अब तपाईँसँग ग्रिड लाइन छ, तपाईँले ग्रिड लाइन डाइरेक्ट अटोक्याडबाट इम्पोर्ट गर्यो भने जस्तै यहाँ फाइलभित्र इम्पोर्ट भन्ने अप्सन हुन्छ है। इम्पोर्टभित्र तपाईँले अटोक्याडबाट आर्किटेक्चरल प्लानको .dwg फाइल .dxl फाइलहरू यहाँनिर डाइरेक्ट इम्पोर्ट गर्न सक्नुहुन्छ कि। अब मैले एउटा फ्लोर प्लान इम्पोर्ट गरेँ भने त मसँग अलरेडी प्लान हुन्छ। प्लान छ भने प्लानमा ग्रिड लाइन्स अलरेडी हुन्छ। अब त्यही ग्रिड लाइन्सलाई मैले त्यहाँ जस्तो छ त्यस्तै गरी जुन ठाउँमा स्ल्याब छ त्यो ठाउँमा स्ल्याब बनाएर अगाडि बढ्न पनि सक्छु। अब त्यो चाहिँ अब मोडल गर्ने चाहिँ तरिकाहरू धेरैवटा हुन्छ। अब त्यो तपाईँहरूले गर्दै गर्दै गएपछि अझै जस्तो खालको प्लान आयो त्यस्तै खालको प्लानलाई कसरी मोडल गर्ने भनेर गर्न सकिन्छ। अब अहिले त हाम्रो प्लान बिना अब तपाईँहरूलाई जस्तै सर्कुलर स्ल्याब बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउने भन्ने हो। त्यो सर्कुलर स्ल्याब बनाउँदाखेरि तपाईँहरूले जस्तै अब यही स्ल्याब बनाउने बेलामा तपाईँहरूले के चाहिँ गर्नु भएन भने जस्तै अब मैले यही स्ल्याब बनाउने बेलामा मैले सेन्टर एन्ड 2 पोइन्ट्स यहाँनिर गएर सेलेक्ट गरेँ भने यसरी सेन्टर एन्ड 2 पोइन्ट सेलेक्ट गरेपछि तपाईँले अब पहिल्यै सेन्टर लिनुहुन्छ नि त। जेनरली अब हामी पहिले सेन्टर लिएर हुन्छ झुकेर, त्यो नगरेर हामीले जहिले पनि एउटा पोइन्टदेखि स्टार्ट गर्ने स्ल्याब बनाउँदा अनि त्यसपछि बल्ल सेन्टर लिने, त्यसपछि थर्ड पोइन्टमा जाने, अनि थर्ड पोइन्टमा गइसकेपछि फेरि अब हामी सेन्टर पोइन्ट लिने कि यसरी है। अब सेन्टर पोइन्ट लिएपछि चाहिँ यो पोइन्ट लास्ट पोइन्ट यहीँ सेलेक्ट गर्ने हो। यो गर्नुको सट्टा हामीले माउसमा गएर राइट क्लिक मात्र गरे पनि हुन्छ। माउसमा राइट क्लिक गऱ्यो भने आफै जोडिदिन्छ फर्स्ट र लास्ट पोइन्ट। अनि यसरी हाम्रो एउटा स्ल्याब बन्छ। अब तपाईँहरूले यही स्ल्याब अब बनाउन सक्नुहुन्छ। यो स्ल्याब बनाएपछि तपाईँलाई यहाँ बिम चाहियो होला है। अब बिम चाहियो भने बिम नै बनाउनु पऱ्यो। अब बिम बनाउनु पऱ्यो भने तपाईँहरूले त्यो बिम बनाउने बेलामा चाहिँ ठ्याक्क पोइन्ट थाहा हुनु पऱ्यो कि। अब 2टा पोइन्ट त तपाईँहरूलाई थाहा छ बिमको लागि है। जस्तै बिम बनाउने बेलामा पनि मैले यो बिम 9-14 को भयो, अनि मैले बिम स्ट्रेट लाइनको सट्टा आर्कको 3 पोइन्ट्सवाला एउटा बिम बनाउँछु भनेर सोचेँ भने अब मैले के गर्छु, बिम बनाउने बेलामा सिम्पली मसँग यो पोइन्ट र यो पोइन्ट अलरेडी छ है। अब मैले यो बिचको पनि मलाई के भयो भएन ल। यो आर्क सेन्टर एन्ड 2 पोइन्ट्सको सट्टा म आर्क 3 पोइन्ट्सवाला अप्सन लिएँ मैले। अब मैले यो पोइन्ट एउटा सेलेक्ट गरेँ, मैले एउटा यो पोइन्ट सेलेक्ट गरेँ,
अब मैले बिचमा कुनै एउटा पोइन्ट सेलेक्ट गर्नुपर्छ, त्यो गऱ्यो भने मेरो बिम यसरी आउँछ। अब तपाईँहरूले तपाईँहरूसँग अलरेडी अब बिम यस्तै छ भने त यस्तै बनाउनु पर्यो, अब बिम यस्तो छैन, बिम सिधा छ भने बिम सिधा बनाउनु पर्यो। यो चाहिँ अब AutoCAD प्लान कस्तो छ त्यो हेरेर गर्नु पर्यो तपाईँहरूले। अब यो भनेको चाहिँ हाम्रो मोडलिङ गर्ने धेरै कुराहरू हुन्। अब यो कुराहरू तपाईँ ट्राई गर्दै गर्नु, केही प्रब्लम भयो भने मलाई WhatsApp अथवा भाइबरमा मेसेज गर्नु, अनि म तपाईँहरूलाई त्यो प्रब्लम भएको बेलामा, अब किनकि यो हामी अहिले गरेर छैनौँ, तपाईँहरूले ट्राई चाहिँ गर्नु होइन। अब सर्कुलर स्ल्याब बनाउन, सर्कुलर बिम बनाउन, अनि यो कसरी बनाउने, यो कुराहरू ट्राई गर्नु। ट्राई गर्दाखेरि तपाईँहरूलाई केही प्रब्लम आउला, प्रब्लम आयो भने मलाई WhatsApp कि त भाइबरमा टेक्स्ट गर्नु, अनि म के प्रब्लम हो हेरेर भनिदिन्छु है। अब यतिसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ। यो बाहेक एउटा हामीले वाल मोडल गरेनौँ। अब त्यो वाल मोडल तपाईँहरूलाई वाल मोडल गर्नु परिरहेछ भने, अहिले जस्तै अब सेयर वाल मोडल गर्नु परिरहेछ भने मैले कुनै एउटा, अब यो मोडल मात्र गरेर अब डिजाइन हामी बिस्तारै गरौँला है। अब कुनै एउटा फाइल हामी खोल्यौँ, जस्तै यही फाइल, अब यो फाइल मैले स्टेयरकेसलाई पनि स्ल्याब मोडल गरिरहेको छु, तपाईँहरूले नोटिस गर्नुभयो होला त्यो कुरा है। अब हामीहरूसँग चाहिँ डिफ्रेन्ट वे हुन्छ मोडल गर्ने। जस्तै अब यसमा मैले स्टेयरकेस, यसमा चाहिँ स्टेयरकेस मोडल गरेको रहेछ होइन। अब तपाईँहरूले स्टेयरकेसलाई मोडल गरेर गर्दा पनि हुन्छ, स्टेयरकेसलाई मोडल नगरेर स्ल्याब मोडल गर्दा पनि हुन्छ, स्टेयरकेसलाई भोइड राख्दा पनि हुन्छ। अब यो सबै कुराहरू हामी बिस्तारै अब मोडलिङ भनेको इम्पोर्टेन्ट, मोडलिङ भनेको अब जस्ट हाम्रो लागि चाँडै सकिने कुरा हो होइन। मोडलिङ गरिसकेपछि डिजाइन गर्ने भनेको हामीलाई बढी टाइम लाग्ने कुरा हो नि त। अनि मोडल गर्ने धेरै तरिकाहरू छ। अब तपाईँहरूले कुनै एउटा तरिकाले मोडल गर्नुहुन्छ है, अब त्यो हामी बिस्तारै अरू वेहरू पनि सिक्दै जाँदा, अब तपाईँलाई यस्तो भर्याङ बनाउनु पऱ्यो भने यो भर्याङ कसरी बनाउने भनेर हामी सिक्न सक्छौँ। अब तपाईँले यो बनाउनुपर्छ भन्ने चाहिँ छैन है। अब यसको सट्टा अहिले हामीले जसरी स्ल्याब नै बनाएको छ, स्ल्याब नै बनाएर छोड्दा पनि फरक पर्दैन। अब तपाईँहरूलाई यसरी मोडल गर्न मन लाग्यो भने यसरी मोडल गर्दा पनि हुन्छ, कि त तपाईँहरूलाई भर्याङ म राख्दिनँ भनेर भर्याङलाई खाली छोडेर त्यहाँनिर भोइड राखेर अनि बिममा गएर लोड लगाउँदा पनि हुन्छ। अब यो तिनटै वे मध्ये जुन वे पनि राइट हो। अब तपाईँहरूले सबै जुन पनि वेबाट गर्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि यो एउटा हामीसँग बिल्डिङ छ, यसमा अब मलाई सपोज वाल मोडल गर्नु पऱ्यो, सेयर वाल मोडल गर्नु पऱ्यो भने कसरी गर्न मिल्छ। अब म एकचोटि यो बिल्डिङमा तपाईँहरूलाई सेयर वालको मोडलिङ देखाउँछु है, त्यसपछि म तपाईँहरूलाई अरू कुराहरू भन्छु। अब यो जस्तै मैले यहाँनिर सेयर वाल बनाउनु पऱ्यो मलाई है। अब मलाई सेयर वाल बनाउनु पऱ्यो भने मैले सेयर वाल बनाउनलाई पहिला सेयर वाल डिफाइन गर्नु पऱ्यो। अब तपाईँहरू यहाँ डिफाइनमा गएर यहाँनिर डिफाइनभित्र तपाईँहरूसँग सेल, जस्तै डिफाइनभित्र मैले सेक्सन प्रपर्टीमा जान्छु है। सेक्सन प्रपर्टीभित्र मैले अहिले वाल सेक्सन डिफाइन गर्न लागिरहेको छु भने तपाईँहरूले के गर्नु पऱ्यो, अहिलेसम्म हामीले फ्रेम र स्ल्याब डिफाइन गरेको थियो, अब हामी वाल डिफाइन गर्छौँ भनेर तपाईँ वाल सेक्सन यसरी डिफाइन गर्छु भनेर वालमा गयो भने अब एउटा एड न्यू प्रपर्टी गरे पनि हुन्छ, कि त मोडिफाई गरे पनि हुन्छ। ल यसलाई मैले अब सेयर वाल राख्छु। अब मैले सेयर वाल राखेँ, अब कति इन्चीको, 9 इन्चीको। अब सेयर वाल जहिले पनि 9 इन्चीको हुन्छ होइन है, 6 इन्ची, 7 इन्ची, 8 इन्ची, 9 इन्ची, 10 इन्ची, 14 इन्ची। अब यो भनेको भेरिएबल कुरा हो। अब तपाईँको बिल्डिङ हेरेर अब कस्तो बिल्डिङ हो, सेयर वालको पर्पस के हो, त्यो अनुसार वालको थिकनेस कति हो हामी डिटरमाइन गर्छौँ। अब 9 इन्ची भनेको जेनरली 9 इन्ची, किनकि वालसँग फ्लस हुन्छ। अब तपाईँको इँटाको वाल भएको फ्लोरमा सेयर वाल पनि छ भने कुनै ठाउँमा सेयर वाल र वाल फ्लस हुन्छ, त्यही भएर हामी कहिलेकाहीँ 9 इन्चीकै सेयर वाल प्रोभाइड गरेर हुन्छ सबैतिर। भने अब तपाईँले वालको कुनै एउटा थिकनेस अज्युम गरेर अब 9 इन्ची राख्छ भने है, अब वाल 9 इन्चीको छ। प्रपर्टी टाइप भनेको M20 होइन, प्रपर्टी टाइप भनेको स्पेसिफाइड। यो स्पेसिफाइड भनेको बुझ्नुहुन्छ, अटो सेलेक्ट गर्यो भने उसले आफै सेलेक्ट गरिदिन्छ, त्यही भएर हामी स्पेसिफाइड गर्छौँ। यो भनेको मैले प्रपर्टी आफै स्पेसिफाई गर्छु भनेको है। वालको मटेरियल भनेको M20 है। अब मैले यहाँ गएर एउटा M20 मटेरियल चुज गरेँ। मोडलिङ टाइपमा सेल्थिन हुनु पऱ्यो, अनि तपाईँहरूको यहाँनिर उसको थिकनेस 9 इन्ची। अब मैले माथि 9 इन्चीको वाल डिफाइन गरेर त्यसले मैले 9 इन्ची राखेको छु है। अब मैले एउटा 9 इन्चीको वाल सेयर वाल डिफाइन गरेँ। अब मैले यदि 9 इन्चीको सेयर वाल डिफाइन गरेँ भने अब के हुन्छ हेर्नु त, मैले यहाँनिर गएर यसरी कुनै ठाउँमा, अब यो भनेको चाहिँ सेयर वाल ड्र गर्ने अप्सन हो, यो दुईटा है। यो दुईटा भनेको यो अप्सन युज गरेँ भने चाहिँ मैले क्विक ड्र वाल प्लान भन्छ, भनेको मैले यस्तो ग्रिडमा छ भने यो अप्सन जस्तै यसरी ड्र्याग गऱ्यो भने बनाइदिन्छ, कि त क्लिक गऱ्यो भने बनाइदिन्छ। यो भनेको सेयर वाल हो, यो भनेको सेयर वाल हो, बुझ्नुहुन्छ। यसरी बनायो भने यिनीहरू चाहिँ सेयर वालहरू है। अब यो चाहिँ मैले क्विक ड्र गरेँ भर्खर यो अप्सनले, यो भनेको ड्र्याग गऱ्यो भने भन्छ कि यसरी है। तर अब मैले यसरी गर्नुको सट्टा मैले यो अप्सन सेलेक्ट गरेँ, यो माथिको अप्सन सेलेक्ट गरेँ भने चाहिँ के हुन्छ, वाल बनाउँदा मैले बिम बनाएको दुईवटा पोइन्ट दिनु पऱ्यो। पहिला यो पोइन्टदेखि स्टार्ट गरेर यो पोइन्टको बिचमा वाल चाहियो, त्यस्तै गरी यो पोइन्टदेखि स्टार्ट गरेर यो पोइन्टको बिचमा वाल चाहियो भने यसरी। भने अब यसरी दुईवटा पोइन्ट दिएर पनि वाल बनाउन सकिन्छ। अब वाल यसरी कोलुममै हुन्छ भन्ने छैन, तपाईँको सेयर वाल यदि कोलुममा छैन भने तपाईँहरूले सिम्पली यो पोइन्टदेखि
यो पोइन्टसम्म पनि यसरी वाल बनाउन सकिन्छ। अब यो वाल चाहिँ अब हामीले डिफाइन गरिसके 9 इन्चीको छ भने 9 इन्चीकै बन्छ। 3D हेऱ्यो भने यस्तो हो कि अब यिनीहरू भनेको चाहिँ हाम्रो सेयर वालहरू है। अब यसको डिजाइन कसरी गर्ने त हामी हेरौँला पछि। तपाईँहरूले मोडल गर्यो भने यसको लोड क्याल्कुलेसन गर्नु पर्दैन। कुनै पनि कुरा जस्तै अब मैले यो स्ल्याब मोडल गरेँ होइन, अब यो स्ल्याबको लोड कति हो भनेर मैले क्याल्कुलेट गर्नु पर्दैन, किनकि मैले यहाँनिर लोड प्याटर्न अब आज हामी लोड क्याल्कुलेसन गर्ने बेलामा हामीलाई केही चाहियो कि जस्तै हेर्नु त डेड लोडको लागि सेल्फ वेट मल्टिप्लायर 1 त्यो भनेको मैले मोडल गरेको हरेक कुराको सेल्फ वेट इट्याप्सले आफै क्याल्कुलेट गर्छ। भनेपछि मैले यहाँनिर सेयर वाल मोडल गर्दै भने यो सेयर वालको सेल्फ वेट इट्याप्सले आफै क्याल्कुलेट गर्छ, यो स्ल्याबको पनि सेल्फ वेट इट्याप्सले आफै क्याल्कुलेट गर्छ, यो कोलमको पनि सेल्फ वेट इट्याप्सले आफै क्याल्कुलेट गर्छ है। भनेपछि यिनीहरू सबै कुराको सेल्फ वेटहरू सेल्फ क्याल्कुलेसन हुन्छ भने यिनी कुराहरू चाहिँ हामीले क्याल्कुलेट गर्नु पर्दैन। अब हामीसँग थोरै टाइम छ है, अब यति टाइममा चाहिँ आज म लोड क्याल्कुलेसन गर्छु। तपाईँहरू लाई अहिलेसम्म गरेको कुरामा केही क्वेसन छ हामीले गरेको मोडलिङहरूमा? छैन सर। छैन है, ल ठिकै छ। तपाईँहरूलाई केही क्वेसन भयो भने जस्तै अब तपाईँहरूले मलाई भाइबरमा टेक्स्ट गर्नुभयो भने म अर्को क्लासमा त्यो क्वेसन एड्रेस गरौँला होइन। अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि लोड क्याल्कुलेसन, किनकि अब हाम्रो बिल्डिङको मोडलिङ सक्यो है। अब मोडल बनाइसकेपछिको स्टेप के हो भने तपाईँहरूले अब कुनै एउटा प्लान हेरेर त्यसलाई मोडल बनाउन सक्नुहुन्छ होला है। अब तपाईँहरूसँग मैले दिएको प्लान बाहेक अर्को कुनै प्लान छ भने त्यही प्लानको मोडलिङ गर्दा पनि हुन्छ है। अब अर्को जुनसुकै प्लान छ त्यही प्लानको एउटा मोडल बनाउनु। त्यो मोडल बनाइसकेपछि अब त्यो मोडल कम्प्लिट भयो, त्यो मोडल बन्दाखेरि त्यो मोडलको डेड लोड चाहिँ इट्याप्सले क्याल्कुलेट गरिसक्छ है। त्यो भनेको जस्तै मैले अहिले नै यो फाइललाई रन गरेँ भने मैले भनेको बुझ्नुहुन्छ, जस्तै अहिले मसँग जुन फाइल छ नि यो फाइल, अब यो फाइलको अहिलेसम्म मैले यो फाइलमा लोड लगाएको छैन होला है। यदि मैले लोड लगाएको छैन भने पनि मैले रन गर्दाखेरि कोलममा केही रड रिक्वायर्ड, बिममा रड रिक्वायर्ड सबै इट्याप्स दिन्छ भ्यालु। त्यो मिनिमम पनि हुँदैन सबै ठाउँमा, किनभने एटलिस्ट अरू कुनै लोड पनि नलागेको भए पनि एटलिस्ट यो बिल्डिङको डेड लोड चाहिँ लागिसक्छ है। भनेको यो स्ल्याबको लोड, यो कोलमको लोड, यो बिमको लोड, यो सेयरवालको लोड, यति लोड चाहिँ मिनिमम भए पनि यो बिल्डिङमा जहिले पनि लागिरहन्छ। तर यो डेड लोड बाहेक अब एडिसनल लोड चाहिँ हामीले बिल्डिङमा लगाएर राख्नु पऱ्यो कि जुन लोड हामीले कन्सिडर गरेन त्यो लोड ल्याएर हामीले लगाएर राख्नु पऱ्यो भने। अब अनि अहिलेको लागि अब म तपाईँहरूलाई म अर्को एउटा कुरा नि भनिदिइहाल्छु, जस्तै अब यो चाहिँ लास्ट कुरा है। जस्तै अब हेर्नु त यहाँनिर यो स्टेयरकेसलाई यस्तो बाङ्गो मोडल गरेको छ है। अब यो चाहिँ बिल्डिङ वाइज अब तपाईँले कुन चाहिँ गराउनुभयो, जस्तै यो बिल्डिङमा हेर्नु भने तपाईँहरूले हेर्नु त यो बिल्डिङमा यो स्टेयरकेसलाई यसरी मोडल गरेको छ क्या। अब हामीले चाहिँ स्टेयरकेसलाई यसरी मोडल गर्नुको सट्टा स्टेयरकेसको ठाउँमा एउटा स्ल्याब राख्यो होइन। अब तपाईँहरूले यसरी मोडल अब कहीँ पनि भन्दैन, काठमाडौँ नगरपालिकामा महानगरपालिकामा अब त्यो साइन गर्ने मान्छेको हातमा हो। अब तपाईँले फाइल लगेर लास्टमा गएर नगरपालिकाबाट पास गरेर ल्याउनु पऱ्यो। साइन गर्दाखेरि कहिलेकाहीँ प्रोजेक्ट डिफेन्स गर्न तपाईँलाई बोलायो भने डिफेन्स गर्न बोलाउँदाखेरि अरूले सबैले माग्दैन, अब कोही एकजनाले यसरी गर्न भन्नुहुन्छ मोडल है। अब यसरी गर्न भन्यो भने तपाईँहरूले यसरी गर्नु पऱ्यो, नत्र भने तपाईँहरूको नर्मली चाहिँ यसरी स्ल्याब राख्दा र यसरी गर्दामा तपाईँको बिल्डिङको एनालिसिसको रिजल्टमा केही फरक आउँदैन। किन भन्दाखेरि अब हाम्रो कस्तो हुन्छ भने हाम्रो तपाईँहरूले यदि यो इट्याप्सले पनि अर्थक्वेक लोड कसरी क्याल्कुलेट गर्छ भनेर तपाईँहरूले हेऱ्यो भने इट्याप्सले पनि फाइनली अर्थक्वेक लोड निकाल्ने बेलामा सेल लेभलमा अथवा फ्लोर लेभलमा मात्र अर्थक्वेक लोड लगाउँछ। भनेको मेरो यो ठाउँमा गएर उसले लोड लगाउनेवाला छैन है। जस्तै तपाईँहरूले हेऱ्यो भने फाइलमा गएर अब म तपाईँहरूलाई इट्याप्सले बनाएको रिपोर्ट देखाइरहेको छु। यो भनेको चाहिँ हाम्रो इट्याप्सले बनाएको रिपोर्ट हो है। अब यो रिपोर्ट चाहिँ इट्याप्सले क्रिएट गरे हो। अब यसको रिपोर्ट हामीले आफै क्रिएट गर्नुपर्छ पछि है। यो चाहिँ अब इट्याप्सले क्रिएट गरेको रिपोर्ट नगरपालिकाबाट हामी पास हुँदैन होइन। अब हामीले एउटा यस्तो खालको केही हामीसँग रिपोर्ट छ होइन। अब हामीसँग यदि यो रिपोर्ट छ भने यो रिपोर्ट तपाईँहरूले गरेर हेऱ्यो भने यसको लागि इट्याप्सले अब कसरी लोड क्याल्कुलेसनहरू गरे यस्तो यस्तो कुराहरू लेखाएको छ होइन। अब उसले यहाँनिर अर्थक्वेक लोड कसरी क्याल्कुलेट गर्यो भनेर तपाईँले हेऱ्यो भने उसले अर्थक्वेक लोड क्याल्कुलेट गरेर लोड लगाएर लोडको भ्यालु यति आएको छ भनेर राखिदिन्छ यस्तो है। हेर्नु त जस्तै उसले मलाई स्टोरी 1 को यहाँनिर लोड लाग्छ, स्टोरी 2 को यहाँनिर लोड लाग्छ, स्टोरी 3 को यहाँनिर लोड लाग्छ, स्टोरी 4 को यहाँनिर लोड लाग्छ है। अब तपाईँहरूलाई मैले भनेको थिएँ अब यो आइएस कोड अनुसार गरेछ। आइएस कोड अनुसार गर्दाखेरि के हुन्छ, यो हाम्रो लोड डिस्ट्रिब्युसन चाहिँ प्याराबोलिक हुन्छ। भनेको तपाईँहरूले यस्तो कर्भ बनायो भने यो एउटा प्याराबोला हो कि, किनकि यो आइएस कोड अब तपाईँले एनबिसी कोड अनुसार गरे भने लिनियर हुन्थ्यो होइन। अब यो चाहिँ नि प्याराबोलिक छ। अब मेरो यसरी लोड लागिरहेछ होइन। अब हेर्नु त मेरो स्टोरी 4 मा लागेको लोड, स्टोरी 3 मा लागेको लोड, स्टोरी 2 मा लागेको लोड, स्टोरी 1 मा लागेको लोड यस्तो भ्यालुजहरू आइरहेछ
हैन। अब यो भ्यालु मेरो बिचमा यहाँनिर कति लोड लागिरहेछ, यहाँनिर कति लोड लागिरहेछ, यहाँनिर कति लोड लागिरहेछ, सबै त क्याल्कुलेट भएन भनेको। लोड त हाम्रो यही फ्लोर लेभलमै गएर लाग्ने हो भने अब तपाईँले स्टेयरकेस मोडल गर्दाखेरि त यो चाहिँ एलिभेसन हो ल। तपाईँले स्टेयरकेस मोडल गर्दा अब यहाँदेखि यहाँसम्म यसरी मोडल गर्नु हैन भने पनि यो स्टेयरकेसको बाङ्गो स्ल्याबमा गएर लोड लाग्दैन। यो स्टेयरकेसको लोडलाई उसले डिभाइड गर्छ, माथिको तलामा आधा तलको तलामा आधा, अनि त्यो गरेपछि त्यो लोड डिभाइड भएपछि सिस्मिक मासको भ्यालु चाहिँ त्यो स्ल्याबको भ्यालु जुन हामीले भर्टिकल स्ल्याब बनाए, यस्तो भर्टिकल स्ल्याब, इन्क्लाइन स्ल्याब, त्यो इन्क्लाइन स्ल्याबको आधा स्ल्याब माथि आधा स्ल्याब तल लोड लाग्छ। अनि त्यो भएपछि के हुन्छ, त्यो लोड डिस्ट्रिब्युट भयो अनि सिस्मिक मास क्याल्कुलेसन गर्छ। अनि त्यो सिस्मिक मासको लागि अर्थक्वेक लोड क्याल्कुलेट गर्छ। अनि अर्थक्वेक लोड क्याल्कुलेट गर्दा त्यही भएर अब तपाईँले इन्क्लाइन स्ल्याब बनाउँदा र होरिजोन्टल स्ल्याब बनाउँदा, जस्तै एउटा स्ल्याब छ, त्यो स्ल्याबलाई मैले इन्क्लाइन राखेँ भने त्यो स्ल्याबको सेल्फ वेट इन्क्रिज हुँदैन। लेन्थ लाइक साइज इन्क्रिज भयो भने अलिकतिले वेट चेन्ज हुन्छ, तर त्यसको सेल्फ वेट त इन्क्रिज हुँदैन। भनेपछि अब तपाईँहरूले यो स्टेयरकेसलाई डिफ्रेन्ट वेमा, जस्तै अब यसरी मोडल गर्दा र नर्मली मोडल गर्दा, हामीले गरेर जस्तो स्ल्याब राख्दा धेरै डिफ्रेन्स आउँदैन। भनेपछि तपाईँले स्ल्याबै छोड्दा पनि हुन्छ है। अब स्ल्याब छोड्यो भने उसले स्टेयरकेसको लोडलाई स्ल्याबको लोड जसरी क्याल्कुलेट गर्छ भनेको लोड चाहिँ क्याल्कुलेसन हुन्छ, स्ल्याबको लोड क्याल्कुलेट हुन्छ हैन। अनि त्यही लोडको लागि अर्थक्वेक लोड लाग्छ अनि हामीले त्यही अनुसार डिजाइन गर्छ। त्यही भएर अब तपाईँको स्टेयरकेसमा चाहिँ अब बिल्डिङ अलिकति विक हुन्छ भन्ने भन्छ नि सबले। अब किनकि हामीले स्टेयरकेस डिजाइन गर्दाखेरि पनि अब स्टेयरकेसलाई कसरी डिजाइन गर्ने, अब यसरी मोडल गर्यो भने पनि अर्थक्वेक लोड हामीले बिचमा राखेर मोडल गरे हुँदैन भने अब जसरी गरे पनि तपाईँहरूको स्टेयरकेस चाहिँ अरू पोर्सनको कम्पेरिजनमा विकर छ बिल्डिङमा हैन। अब त्यो चाहिँ अर्थक्वेक आउँदाखेरि एटलिस्ट है। अब त्यो भनेको चाहिँ हामीले मोडल गर्ने तरिकाहरू छ। अब यसरी मोडल गर्न हामी अर्को कुनै क्लासमा सिक्छौँ। अहिलेको लागि हामीले स्टेयरकेसलाई सिम्पली यहाँनिर एउटा स्ल्याब बनाएर मोडल गरिरहेको छौँ है। अब तपाईँहरूले स्टेयरकेसलाई भोइड भनेको स्टेयरकेस नै नराख्ने, जस्तै स्टेयरकेस जहाँनिर छ त्यो ठाउँमा स्ल्याब नै नराख्ने, केही पनि नराख्ने, खाली छोडिदिने, अनि स्टेयरकेसको लोड क्याल्कुलेट गरेर ल्याएर लगाइदिन्छु भनेर लगाउन पनि सकिन्छ। कि त स्टेयरकेसको ठाउँमा तपाईँहरूले यसरी स्टेयरकेस नै मोडल गर्न पनि सक्नुहुन्छ, कि त स्टेयरकेसको ठाउँमा स्ल्याब मोडल गर्दा पनि हुन्छ। अब अरू सबै ठाउँमा पास हुन्छ। एउटा काठमाडौँ नगरपालिका महानगरपालिकामा गएपछि तपाईँले एउटा मात्रै ठाउँमा तपाईँलाई कहिलेकाहीँ प्रब्लम हुनसक्छ। त्यहाँ प्रब्लम आयो भने तपाईँले अब यसरी मोडल पनि गर्न सक्नुहुन्छ। अब यो अब नगरपालिकाको मान्छेले तपाईँले स्पेसिफिकली यसरी नै मोडल गरेर ल्यायो भने चाहिँ तपाईँले गर्नु पऱ्यो, किनकि उसले साइन गर्ने हो, अब तपाईँको चल्दैन है। अब त्यो बेलामा अब तपाईँले आफूलाई डिफेन्ड त गर्नुहुन्छ, यस्तो यस्तो रिजनले गर्दा बनायो भनेर, तर अब कसैले मानेन भने तपाईँले त्यो केसमा चाहिँ अब गर्नु पऱ्यो मोडल है। अब त्यो हामी बिस्तारै बिस्तारै अरू क्लासमा हेर्दै जान्छौँ। अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि यतिसम्म मोडलिङ तपाईँहरू सबैजना गर्नु है। अर्को प्लान छ भने अर्को प्लानको लागि पनि मोडल गर्नु। अब चाहिँ लोड क्याल्कुलेसन गर्छु। यो लोड क्याल्कुलेसन गरेपछि भोलि चाहिँ गएर हामी यो लोडहरू बिल्डिङमा गएर लगाउने हो। अब लोड क्याल्कुलेसनको लागि हामीलाई दुईवटा कोड चाहिन्छ। तपाईँहरूले अहिलेसम्म त्यो दुईवटा कोड हेर्नु भएको छैन। अब म चाहिँ यो कोडबाट डाइरेक्ट भ्यालुजहरू लेख्छु यहाँनिर है। अब म लोड क्याल्कुलेसन आजको दिनमा म लोड क्याल्कुलेसन गर्छु। तपाईँहरू चाहिँ अब भोलि हामी यो लोड गरेर अप्लाई गर्ने हो भने तपाईँहरूलाई यो लोडको भ्यालुहरू भोलि थाहा हुनु पऱ्यो है। अब फर्स्टचोटि गर्दा याद हुँदैन, सेकेन्डचोटि गर्दादेखि हामीलाई लोडहरू याद हुन थाल्छ। जस्तै इक्जाम्पलको लागि मानौँ मैले एउटा कोलुमको लोड क्याल्कुलेट गर्न लागिरहेको छु। यो कोलुमको लोड मलाई निकाल्न मन लाग्यो है। अब यो कोलुमको लोड मलाई निकाल्न मन लाग्यो भने यो चाहिँ ई टाइप्सले गर्छ, मैले गर्नु पर्दैन। तर मानौँ मलाई निकाल्न मन लाग्यो भने मैले कोलुमको लोड निकाल्नु पऱ्यो भने अब मैले हातले क्याल्कुलेट गरेको छु भने मैले यो कोलुमको लोड निकाल्छु है। त्यसको लागि मलाई यो कोलुमको के चाहियो, यसको लेन्थ चाहियो, यसको विड्थ चाहियो, यसको भल्युम चाहियो पहिला। अब यो कोलुमको भल्युम कति हो भनेर म निकाल्छु त। यो कोलुमको भल्युम भनेको उसको भल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो है। अब मलाई यो कोलुमको लेन्थ ब्रेथ हाइट थाहा छ भने मैले यो कोलुमको वेट निकाल्न सक्छु। त्यो भनेको यो कोलुम 1 फिटको छ, अनि त्यसपछि फेरि यो कोलुमको अर्को विड्थ पनि 1 फिटको छ, अनि यो कोलुमको हाइट भनेको 8 फिट 3 इन्चीको छ है। यो भनेको बुझ्नुहुन्छ है, यो कोलुमको हाइट भनेको 8 फिट 3 इन्ची छ, 9 फिट 5 इन्ची। जस्तै यो कोलुमको लेन्थ भनेको 9 फिट 5 इन्ची छ। जस्तै यो कोलुमको हाइट भनेको चाहिँ मैले कुन हाइट भने भने यो कोलुम यस्तो छ, यो कोलुम यस्तो छ, अनि यो कोलुमको माथिपट्टि बिम छ है। यो बिम चाहिँ 14 इन्चीको हुन्छ कि यो बिमको डेप्थ। जस्तै मेरो कोलुम यस्तो छ हैन। अब यो कोलुमको यहाँ माथि यसरी बिम गएर हुन्छ। अब यो बिम चाहिँ 14 इन्चीको हुन्छ है। अब मेरो टोटल फ्लोर हाइट 9 फिट 5 इन्ची हो, बिम 14 इन्ची छ भने मेरो कोलुमको मात्र हाइट क्याल्कुलेट गर्यो भने त्यो 8 फिट 3 इन्ची हुन्छ कि 9 फिट 5 इन्ची माइनस 14 इन्ची, त्यो गरेर मैले 8 फिट 3 इन्ची राखेको है। अब यसरी मैले उसको भल्युम निकालेँ। उसको भल्युम निकालेपछि मलाई वेट निकाल्नु पर्यो भने वेट भनेको गामा इन्टु भल्युम। अब हामीसँग भएको फर्मुला है, यो चाहिँ कुनै पनि कुराको भल्युम निकालिसकेपछि वेट भनेको गामा इन्टु भल्युम हुन्छ है।
अब यो गामा भनेको चाहिँ हाम्रो स्पेसिफिक डेन्सिटी हो है। स्पेसिफिक डेन्सिटी यसको युनिट चाहिँ किलोन्युटन पर मिटर क्युब अथवा किलोन्युटन पर मिटर स्क्वायर। अब यो चाहिँ हेरी गामाको भ्याल्यु एउटा के हुन्छ हामीसँग, भोल्युम भनेको मिटर क्युबमा हुन्छ है। अब हामीसँग गामा र भोल्युम, अब जस्तै हामीले पहिला पढेको फर्मुला के हो भने मास भनेको, जस्तै हामीले डेन्सिटी निकाल्नु पर्यो भने है, डेन्सिटी भनेको किलोन्युटन पर मिटर क्युब केजी पर मिटर क्युबमा हुन्थ्यो है। डेन्सिटी भनेको मास बाई भोल्युम, यो फर्मुला चाहिँ अब हामीले पछाडिदेखि पढेको फर्मुला भयो। अब डेन्सिटीलाई जस्तै यसमा त मास निस्किरहेको छ नि त, मैले मास निकालेको छु नि त, भनेको मास भनेको चाहिँ एक्चुअली के हुन्छ भने डेन्सिटी इन्टु भोल्युम हुन्छ है। मास भनेको चाहिँ डेन्सिटी इन्टु भोल्युम हुन्छ। तर के हो भने यो डेन्सिटी, तर मैले वेट निकाल्नु पर्यो भने त एसोलेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गर्नु पर्यो नि त मैले है। अब वेट भनेको मास इन्टु एसोलेसन हो। अब मैले यो डेन्सिटीलाई एसोलेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गरिसकेपछि त्यो गामा हो कि। गामा भनेको चाहिँ स्पेसिफिक वेट है, त्यो चाहिँ किलोन्युटन पर मिटर क्युबमा हुन्छ। अनि त्यसलाई भोल्युमले मल्टिप्लाई गऱ्यो भने वेट आउँछ। हो, यो वेटको भ्यालु चाहिँ किलोन्युटनमा आउँछ है। अब मैले यसलाई किलोन्युटन पर मिटर क्युबमा निकाल्नु पर्यो भने मैले भोल्युम चाहिँ मिटर क्युबमा निकाल्नु पर्यो कि। त्यसको मिनिङ के हो भने मेरो यो फिट क्युबमा आएको भोल्युमलाई मैले पहिला मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो। अनि मैले आरसिसीको गामाले, आरसिसीको गामा भने 25 किलोन्युटन पर मिटर क्युब भने मैले यो 25 किलोन्युटन पर मिटर क्युबले हैन, यो भनेको आरसिसीको गामा हो इन्टु यसको भोल्युम भनेको यो 8 फिट क्युबलाई मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो। जति हो त्यति है। म एक्स लेख्छु ल, एक्स मिटर क्युब हो। यो गर्यो भने मेरो के आउँछ, वेट आउँछ। केमा आउँछ, किलोन्युटनमा आउँछ हो। अब यसरी हामीले कुनै पनि कुराको वेट क्याल्कुलेट गर्न सक्छौँ। जस्तै कोलुमको वेट, बिमको वेट, स्ल्याबको वेट। तर के हुन्छ, कोलुम बिम स्ल्याबको वेट चाहिँ यी टाइप्सले आफै क्याल्कुलेट गर्छ है। अब हामीले यो बाहेकको वेटहरू क्याल्कुलेट गर्नु पर्यो सबै। योसम्म बुझ्नुहुन्छ, योसम्म तपाईँहरूले केही कन्फ्युजन छैन होला। जस्तै अब मलाई अहिलेको लागि यो भन्दा म बिमको, जस्तै मैले बिमको कुनै एउटा बिमको मैले वेट क्याल्कुलेट गरेँ भने यो मेरो बिम छ है। अब यो बिमको के लेन्थ होला, यो बिमको लेन्थ अहिलेको लागि हामी मानौँ यो बिमको लेन्थ अहिलेको लागि हामी केही एउटा अज्युम गरौँ है, यो 2 मिटर छ भनेर। अब सपोज मानौँ यो बिमको लेन्थ चाहिँ 2 मिटरको छ अरे है। अब यो 2 मिटरको लेन्थ भएको एउटा बिम छ भने यो बिमको मलाई के थाहा हुन्छ, 9 इन्ची बाई 14 इन्चीको बिम हो है। 9 इन्ची बाई 14 इन्चीको बिम हो। अब यदि यो बिम चाहिँ 9 इन्ची बाई 14 इन्चीको छ, यसको लेन्थ चाहिँ 2 मिटर छ भने यो बिमको भोल्युम निकाल्नु पर्यो भने यो बिमको भोल्युम भनेको 9 इन्ची भनेको 0.23 मिटर हुन्छ है। अनि त्यसपछि 14 इन्ची भनेको 0.355 मिटर हुन्छ। अब यो चाहिँ तपाईँहरूले कन्भर्ट गरे है। 9 इन्ची 14 इन्ची अनि 2 मिटर भनेको 2 मिटर हुन्छ। अब मैले 2 इन्टु यो गर्दाखेरि मेरो मिटर क्युबमा भोल्युम आयो है। अब मलाई गामा चाहियो। गामा भनेको आरसिसीको गामा भने 25 भनेको पर कन्स्ट्यान्ट 25 होइन, 24 देखि 25 को बिचमा फ्लक्चुएट हुन्छ। अब 24 र 25 को बिचको कुनै भ्यालु, अहिलेको लागि 25 मैले मानिरहेको छु है। यो मैले लार्जर वेट लिइरहेको छु। अब 25 किलोन्युटन पर मिटर क्युब भनेको मेरो आरसिसीको गामा है। यो गरेपछि अब मलाई वेट चाहियो। वेट भनेको म गामा इन्टु भोल्युम हो। अब मैले यो गरेँ भने मेरो के हुन्छ भने 0.23 इन्टु 0.355 इन्टु 2 इन्टु अब मेरो 25 हो। यो गर्दाखेरि मेरो किलोन्युटनमा लोड आयो कि। यो बुझ्नुहुन्छ है। अब मैले यो लोड निकालिसकेपछि त अब मलाई यस्तै गरी अब मैले जुन कुराको पनि लोड निकाल्न मिल्छ गामा इन्टु भोल्युम गरेर हो। अब यो कुरा हामीलाई थाहा भयो होइन। यो कुरा थाहा भइसकेपछि अब लोड क्याल्कुलेट गर्ने बेलामा हामीसँग लोडहरू दुईवटा टाइपको हुन्छ, एउटा डेड लोड, एउटा लाइभ लोड। यो तपाईँलाई थाहा छ है। एउटा हामीसँग डेड लोड हुन्छ, एउटा हामीसँग लाइभ लोड हुन्छ। यतापट्टि हामी डेड लोड लेख्छौँ, यतापट्टि हामी लाइभ लोड लेख्छौँ है। हामीसँग डेड लोड हुन्छ अनि हामीसँग लाइभ लोड हुन्छ होइन। एउटा बिल्डिङमा आउन मिल्ने लोडहरू यिनीहरू हो। अब डेड लोड र लाइभ लोड छ। लाइभ लोड क्याल्कुलेसनको लागि तपाईँहरूले हेर्नुपर्ने कोड भनेको IS 875 पार्ट 2 है। अब यो कोड मैले तपाईँहरूलाई राखिदिइसकेको छु, त्यो उसमै छ हाम्रो मैले रिसोर्सेस भन्ने फोल्डरमा यो कोड राख्दैछु होला है। अर्को कोड भनेको IS 875 पार्ट 1। अब यो दुईटा कोड चाहिँ तपाईँहरूलाई चाहियो। IS 875 पार्ट 1बाट हामीले डेड लोडको लागि क्याल्कुलेसनहरू गर्न मिल्छ। IS 875 पार्ट 2बाट हामीले लाइभ लोडको लागि भ्यालुजहरू निकाल्न मिल्छ। अब यो डेड लोडको कोडमा केही पनि छैन। अब यो डेड लोडको कोडमा भनेको गामा मात्रै हेर्नु, अरू कुरा भनेको तपाईँले आफै, अब भोल्युम भनेको आफै निकाल्नु परिहाल्यो किनकि भोल्युम निकाल्न हामीले सक्छौँ। अब जे कुराको नि भोल्युम चाहियो भने उसको लेन्थ ब्रेथ हाइट कति छ निकाल्ने, त्योबाट उसको भोल्युम आइहाल्छ। भोल्युम भनेको कोडमा हेर्न मिल्दैन, गामाको भ्यालु कोडमा हेर्न मिल्छ। गामा भनेको स्पेसिफिक डेन्सिटी है। अब यो स्पेसिफिक डेन्सिटी अथवा युनिट वेट, जे स्पेसिफिक डेन्सिटी अथवा युनिट वेट, अब यो भनेको चाहिँ हामीले केमा हेर्नु पर्यो भने युनिट वेटको भ्यालु चाहिँ हामीले
IS 875 पार्ट यो माथिको कोडमा हेर्नु पर्यो है। अब यो कोडमा हेर्दाखेरि तपाईहरुलाई डिफ्रेन्ट मटेरियलको लागि डिफ्रेन्ट गामा दिएको हुन्छ। अब के मटेरियललाई के गामा युज गर्ने भनेर हामीले गर्दै जानु मिल्छ है। अब फर्स्टमा मैले तपाईहरुलाई फ्लोर फिनिसको लागि गर्छु ल। अब हाम्रो एउटा आउने डेड लोड भनेको फ्लोर फिनिस हो है। अब फ्लोर फिनिसको भ्यालु कति लिनुहुन्छ? 1 यो चाहिँ अब मैले अज्युम गरे 1 किलोन्युटन पर मिटर स्क्वायर है। अब यो पर मिटर स्क्वायर पर मिटर क्युब हो। अब यो लोडहरु चाहिँ केमा लिने, लोडको युनिट के राख्ने भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो के। जस्तै अब मैले फ्लोर फिनिस लगाउँदाखेरि फ्लोरमा लगाउँछु, बुझ्नुहुन्छ? अब मैले कुनै लोड चाहिँ फ्लोरमा लगाउँछु, कुनै लोड चाहिँ बिममा लगाउँछु, कुनै लोड स्ल्याबमा लगाउँछु हैन। जुन लोडलाई मैले स्ल्याबमा लगाउँछु नि त्यसलाई मैले एरिया लोड भनेर लिनु पर्यो के पर मिटर स्क्वायरमा। जुन लोडलाई मैले बिममा लगाउँछु त्यसलाई मैले फ्रेम लोड भनेर लिनु पर्यो। त्यो भनेको मैले बिममा लगाउने लोड। अब यो पर मिटर स्क्वायर भनेको के हो भन्दाखेरि जस्तै मैले मेरो एउटा स्ल्याब चाहिँ यस्तो हुन्छ, यो मेरो स्ल्याब हो, यस्तो रेक्टेंगुलर स्ल्याब छ। यो स्ल्याबमा मैले फ्लोर फिनिस हाले है। अब फ्लोर फिनिस हाले भने यसको 1 मिटर स्क्वायर एरियामा 1 किलोन्युटन लोड लागिरहेछ भनेपछि हरेक मिटर स्क्वायरमा 1 किलोन्युटन लोड लागिरहेछ। एक्चुअल लोड भनेको चाहिँ कति हो? यो स्ल्याबको एरिया कति छ? अब यो स्ल्याबको लेन्थ इन्टु ब्रेथ भने यसको एरिया हो। सपोज मानौँ यो 6 मिटर स्क्वायरको स्ल्याब हो, बुझ्नुहुन्छ? यो स्ल्याब चाहिँ 6 मिटर स्क्वायरको छ भने अज्युम गरौँ न एउटा हैन। 6 मिटर स्क्वायरको छ भने कस्तो हुन्छ भने यो स्ल्याबको यो लेन्थ भनेको 3 मिटर होला, यो लेन्थ पनि 3 मिटर होला। यो चाहिँ मैले अज्युम मात्र गरे है। अब यो दुवै लेन्थ भनेको मेरो 3 मिटर भएन। यो लेन्थ भनेको चाहिँ 3 मिटर छ, यो लेन्थ भनेको चाहिँ 2 मिटर छ है। अब यो गरेपछि मैले एउटा स्ल्याब बनाए जुन स्ल्याब चाहिँ 6 मिटर स्क्वायरको छ हैन। यसरी मैले एउटा 6 मिटर स्क्वायर एरिया भएको एउटा स्ल्याब छ। यो स्ल्याबको लागि सपोज मानिलिउँ फ्लोर फिनिस चाहिँ मैले 1 किलोन्युटन पर मिटर स्क्वायर छ भने त्यो भनेपछि एक्चुअली फ्लोर फिनिसको लोड भनेको कति हो भने 6 किलोन्युटन हो के, बुझ्नुहुन्छ? अब 6 किलोन्युटन छ भने अब मैले यो 6 किलोन्युटनलाई स्ल्याबको एरियाले डिभाइड गरे पनि के हुन्छ मेरो ठ्याक्क अब 1 किलोन्युटन पर मिटर स्क्वायर आउँछ के भ्यालु है। यसरी मैले 1 मिटर स्क्वायर टोटल लोड चाहिँ 6 किलोन्युटन हो, तर 1 मिटर स्क्वायर एरिया पर मिटर स्क्वायरमा चाहिँ कति हो लोड भनेर पर मिटर स्क्वायरमा निकाल्नु छ हैन। अब हामीले फ्लोर फिनिस भने यो अज्युम गरे है। अब यो चाहिँ मैले अज्युम गरे हो। अब हामीले गर्दाखेरि फ्लोर फिनिसको भ्यालु 1 देखि 1.5 को बिचमा अज्युम गर्न सक्छौं। अब तपाईहरुले बिल्डिङ डिजाइन गर्दाखेरि अब नर्मली रेसिडेन्शियल बिल्डिङहरु गरिरहनु भएको छ भने फ्लोर फिनिस 1 किलोन्युटन पर मिटर स्क्वायर अज्युम गर्दा हुन्छ। यदि तपाईहरुले कमर्सियल बिल्डिङहरु गरिरहनु भएको छ, एजुकेसनल बिल्डिङ ठुलो खालको बिल्डिङ गरिरहनु भएको छ भने त्यो बेलामा फ्लोर फिनिसको भ्यालु 1.5 अज्युम गर्दा हुन्छ। यो भनेको चाहिँ अब लोडको भ्यालु जति धेरै अज्युम गर्यो त्यति हाम्रो बिल्डिङ अनइकोनोमिकल हुन्छ तर त्यति सेफर हुन्छ। भने अब तपाईहरुले लोड अज्युम गर्दाखेरि हामीले के गर्दा सेफ पनि हुन्छ इकोनोमिकल पनि हुन्छ, दुवै क्राइटेरिया ब्यालेन्स गरेर गर्छौं। भने अब तपाईले अहिले फ्लोर फिनिसलाई 1 किलोन्युटन पर मिटर स्क्वायर अज्युम गर्नु छ। अब एक्युरेट निकाल्ने भन्ने कुरा हुँदैन। जस्तै अब फ्लोर फिनिस तपाईले डिजाइन गर्ने बेलामा थाहा नै हुँदैन के चाहिँ बनिसकेको बिल्डिङको लोड कति छ भनेर क्याल्कुलेट गर्नु पर्यो भने छुट्टै कुरा हो है। जस्तै अब यो बिल्डिङ बनिसक्यो, अब यो बिल्डिङको लोड क्याल्कुलेट गरिरहनु भएको छ भने यो बिल्डिङमा मैले मार्बल ओछ्याए भने त्यो मार्बलको गामा निकाल्ने अनि मार्बलको भोल्युम निकाल्ने अनि गामा इन्टु भोल्युम गरेर लोड निकाल्ने। त्यो त यो बिल्डिङ बनिसकेपछि बल्ल गर्न मिल्ने कुरा हो। अब तपाईले अहिले बिल्डिङ कन्स्ट्रक्सन गर्ने बेलामा तपाईले थाहा छैन के गरी फ्लोर फिनिसिङ गर्छ। अब उसले कुरा मसिनो गरेर छोड्छ कि मार्बल लगाउने हो कि के हो थाहा छैन। तपाईलाई यदि मार्बलको गामा चाहियो, ग्लासको गामा चाहियो, जस्तै अब ग्लास राख्यो भने काठ राख्यो भर्याङमा ग्लास राख्यो भने काठ राख्यो भने तपाईको वेट कम हुन्छ त्यो भर्याङको वेट हैन। तर तपाईले त्यही भर्याङमा अब इटाको वाल लगायो भने अथवा रेलिङ लगायो भने त्यो बेलामा वेट अलिकति इन्क्रिज हुन्छ। भने तपाईले अब त्यो अहिले तपाईलाई त्यो थाहा छैन के गर्ने हो भनेर हैन। अब हरेक कुराको जुन कुरा हामीलाई थाहा छैन त्यो कुराहरु हामीले अज्युम गर्नु पर्यो। अहिलेको लागि फ्लोर फिनिसको भ्यालु तपाईहरुले रेसिडेन्शियल बिल्डिङ भयो भने 1 अज्युम गर्नु, कमर्सियल बिल्डिङ आयो भने 1.5 अज्युम गर्नु। त्यति लोड अज्युम गर्दा अब पुगिहाल्छ है। अब त्यो भनेको हाम्रो ठुलो लोड हो है। अब 1 किलोन्युटन पर मिटर स्क्वायर लोड मैले बिल्डिङको सबै स्ल्याबमा अज्युम गरेर लगाउँछु फ्लोर फिनिस है। फ्लोर फिनिस लगाइसकेपछि मलाई यो बिल्डिङमा अब यो बाहेक अब लाइभ लोड हेर्नु पर्यो भने यो बिल्डिङ कस्तो खालको अब लाइभ लोड तपाईहरुले हेर्दाखेरि हैन हामी अब एकचोटी कोड हेर्छौँ है लाइभ लोडको लागि चाहिँ। अब डेड लोडको लागि हामीले खासै कोड हेर्नु पर्दैन, त्यो पनि तपाईहरु हेर्नु है। अब तपाईहरुको लागि अलरेडी कोड त्यहाँ मैले राखिसकेको छु है। अब मैले यदि म तपाईलाई कि त भोलिको क्लासमा त्यो डेड लोडको कोड पनि हेरौँला हैन। अहिलेको लागि अब हामीले केही यो एउटा बिल्डिङमा लाइभ लोड लगाउनु पर्यो भने यो बिल्डिङमा लाइभ लोड लगाउने बेलामा हामीले चाहिँ कुन कति चाहिँ हामीले यो बिल्डिङमा लाइभ लोड लगाउने बेलामा कति चाहिँ लाइभ लोड लगाउने भनेर हेर्न खोजिरहेका छौं है। अब तपाईहरुले यदि त्यो हेर्नु भयो भने
एकैछिन ल। अब हेर्नु है, अब जस्तै मैले अहिले तपाईहरुसँग एउटा कुनै हामीसँग भएका कोडहरु मध्ये जस्तै अब IS 875 पार्ट 2 यो भनेको चाहिँ लाइभ लोडको लागि कोड हो। IS 875 पार्ट 1 भनेको चाहिँ डेड लोडको लागि कोड हो। अब तपाईहरुले यो दुईटा कोड हेरेर यो दुईटा कोडको आधारमा यो बिल्डिङमा कुन ठाउँमा कति लोड लाउने भनेर डिसाइड गर्नु पर्यो है। अब अहिले तपाईहरुले हेर्नु भयो भने जस्तै कोड देख्नु भएन? स्क्रिन फ्रिज भयो? यस सर देखिए ना। फेरि गर्छु ल। हाँ, अब हामीले हैन जस्तै मेरो हेर्नु त यो IS 875 पार्ट यो मेरो IS 875 पार्ट 1 भनेको डेड लोडको लागि है, अनि IS 875 पार्ट 2 भनेको लाइभ लोडको लागि है। अब तपाईहरुले यो कोड भनेको जस्तै डेड लोडको लागि कोड भने यसमा डेड लोडको भ्यालु यति राख भनेर भने आउँदैन। डेड लोड भनेको जस्ट उसले के भन्छ डिफ्रेन्ट मटेरियलको लागि उसले गामाहरुको भ्यालु दिन्छ कि अब सबै मटेरियलको लागि कति छ के छ भनेर उसले दिइराख्छ यहाँ है। अब तपाईले तल गएर हेर्यो भने यहाँ हेर्नु त उसले मलाई अब एकोस्टिक मटेरियल ग्लास फाइबरको लागि नोमिनल साइज कति छ, अब 10 mm सपोज मान्नु 10 mm को एउटा कुनै ग्लास फाइबर छ, हो त्यो 10 mm को ग्लास फाइबर भयो भने उसको लागि वेट पर युनिट मास भनेर छ नि हैन, किलोन्युटन अथवा मास है। यो चाहिँ किलोन्युटनमा छ, यो चाहिँ केजीमा छ, पर क्युब हो भनेर दिइराछ कि पर मिटर स्क्वायर हो कि पर मिटर क्युब हो। अब यो तपाईले हेर्नु पर्यो कि यहाँनिर के को आधारमा उसले मलाई दिइराछ, यो पर मिटर क्युबमा भ्यालु दिइराछ हैन, यो चाहिँ पर मिटर स्क्वायरमा दिइराछ। यो तीनटा भ्यालु पर मिटर स्क्वायरमा छ, यो दुईटा भ्यालु पर मिटर क्युबमा छ है। अब उसले मलाई जस्तै अब मैले अहिले ग्लास फाइबरको लागि गरे भने 10 mm को ग्लास फाइबर छ भने उसको 0.39 केजी पर मिटर स्क्वायर कि त 3.80 into 10 to the power 3 यो जति हो त्यति चाहिँ के हो यो पर मिटर क्युब है। यसरी उसले हरेक मटेरियलको लागि अब मटेरियलको लागि युनिट वेट दिइराछ। अब यो कुरा हामीलाई चाहिएन अहिले हामीले अब हामी चाहिँ के युज गरेर बनाउँछौँ त्यो अनुसार अब हाम्रो मटेरियलको भ्यालुजहरु आउँछ। जस्तै अब अहिले हामीले युज गर्नेवाला हेर्नु त अब जस्तै मैले यो भ्यालु युज गरेर हेर्नु त कमन बन्ड क्ले ब्रिक्स युज गरेर है। अब कमन बन्ड क्ले ब्रिक्स युज गरे भने यो मटेरियलको लागि उसले मलाई यहाँनिर भ्यालु दिएको छ कि यो भ्यालुको तपाईले रेन्ज हेर्यो भने हेर्नु त 15.70 18.85 एउटा रेन्ज छ। अर्को भनेको यो चाहिँ दुईटा रेन्जमा उसले हामीलाई भ्यालु दिइराछ। यो भ्यालुहरु मध्ये सबैभन्दा ठुलो भ्यालु भनेको 19.2 हो है। अब तपाईहरुले डिजाइन गर्दाखेरि कुनै पनि कुराले अब तपाईले यही अहिले भर्खरको भ्यालु हेरेर तपाईले ब्रिक वाल डिजाइन गर्यो। ब्रिक वाल डिजाइन गर्दाखेरि हामीले के गर्यौं भन्दाखेरि मोस्टली हामीले के गर्यौं भने यो जुन हामीलाई दिएको भ्यालु छ नि त्यो भ्यालुको हायर रेन्जमा जुन भ्यालु छ नि त्यो हायर रेन्जको भ्यालु युज गरेर चाहिँ हामीले अब डिजाइन गर्न सक्छौं के है। अब जस्तै यसमा हेर्यो भने त मैले मेसनरी ब्रिक अब कमन बन्ड क्ले ब्रिक्सको लागि अब मैले यही क्लेमा बन्ड क्ले युज हुनेवाला वालको लागि एउटा बिल्डिङको वेट जस्तै यो वालको वेट निकाल्नु पर्यो। वालको वेट निकाल्नु पर्यो भने मसँग रेन्जमा अब एउटा स्पेसिफिक युनिट वेट भन्ने हुँदैन, त्यसको कुनै एउटा रेन्ज त छ भने एउटा रेन्जमा छ 18.85 र 19.2 भनेको हाम्रो रेन्ज हो है, एउटा मिनिमम एउटा म्याक्सिमम। अब हामीले तपाईहरुले 18.85 युज गरेर गर्न पनि सक्नुहुन्छ, 19.2 युज गरेर गर्न पनि सक्नुहुन्छ। यो दुईटाको बीचको कुनै एउटा भ्यालु जस्तै 19 लिन सक्नुहुन्छ। तर हामीले अब सेफर बनाउनु छ भने हामी हायर साइडतिर बस्यो भने सेफर हुन्छ, बडी लोड जान्छ बिल्डिङमा हैन। भने मैले 19.2 लिए भने त्यो सेफर हुन्छ भने अब म ब्रिक वाल डिजाइन गरे भने मैले गामाको भ्यालु 19.2 लिएर गरेर हुन्छ। अब अरु मटेरियललाई तपाईहरुले हेर्दै गर्नु ल यहाँनिर। यो चाहिँ अब जस्ट हामीले के छ यो कोडमा के छ भने मात्रै हेर्दा हो, यसमा जस्ट स्पेसिफिक वेटको भ्यालुजहरु छ। यो भने चाहिँ हाम्रो लाइभ लोडको लागि हेर्ने कोड हो। यो लाइभ लोडको लागि हेर्ने कोड हेर्नुभयो भने चाहिँ यसमा त उसले अब आरामले छुट्याइदिएको छ। त्यो छुट्टाएको कुराबाट तपाईले हेर्नु पर्यो राम्रोसँग हैन। जस्तै उसले बिल्डिङलाई धेरैवटा टाइपको बिल्डिङमा छुट्टाएको छ है। यो पढ्नु ल जस्तै बिजनेस बिल्डिङ, अफिस बिल्डिङ, एजुकेसनल बिल्डिङ, इन्डस्ट्रियल बिल्डिङ, इन्स्टिट्युसनल बिल्डिङ यो सब बिल्डिङको टाइप्सहरु। अब उसले बिल्डिङको टाइपमा छुट्याएपछि उसले के गरेछ भने यहाँ तल जस्तै अब रेसिडेन्शियल बिल्डिङको लागि गरेर हो भने कति लिने, अनि त्यसपछि एजुकेसनल बिल्डिङको लागि गरेर भए कति लिने, त्यस्तै इन्स्टिट्युसनल बिल्डिङको लागि गरेर भए कति लिने, असेम्बली बिल्डिङको लागि कति लिने भनेर बिल्डिङलाई छुट्याइराछ के। त्यो भएपछि अब तपाईले कुन चाहिँ बिल्डिङ गर्ने हो त्यही अनुसार अब अहिले हामीले रेसिडेन्शियल बिल्डिङ गरिरहेछ। अब रेसिडेन्शियल बिल्डिङ गर्यो भने यो चाहिँ हाम्रो रेसिडेन्शियल बिल्डिङ हो है। अब मैले रेसिडेन्शियल बिल्डिङ गरेँ भने रेसिडेन्शियल बिल्डिङमा अहिले मैले अब म मान्छे बस्ने खालको घरमा गरे भने युनिफर्मली डिस्ट्रिब्युटेड लोड किलोन्युटन पर मिटर स्क्वायरमा छ। ल यो हेर्नु त यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड किलोन्युटन पर मिटर स्क्वायरमा छ। यो भनेको स्ल्याबमा लाग्ने लोड बुझ्नुहुन्छ। किलोन्युटन पर मिटर स्क्वायर आयो भने पर मिटर स्क्वायर देख्न पाछ नि यो भनेको एरिया लोड हो। एरिया लोड भनेको जहिले पनि केमा लाग्छ स्ल्याबमा लाग्छ। भने अब मलाई उले कति भनेर छ हेर्नु त किचनमा अल रुम्स एन्ड किचनमा 2
टोइलेट एन्ड बाथरुममा 2, अनि कोरिडोर्स, प्यासेज, स्टेयरकेस, स्केप्सहरूमा 3, अनि त्यसपछि बाल्कोनीमा 4, बाल्कोनीमा 3 यस्तो भनेर चाहिँ अब यो हरेक डिफ्रेन्ट टाइपको बिल्डिङलाई उसले मलाई दिइरहेछ। अब योबाट हामीले चाहिने भ्यालुजहरू के हो भनेर निकाल्छौँ, अनि त्यो भ्यालुहरू गएर लगाउँछौँ। अब तपाईँहरूलाई हामीले क्लासमा युज नगर्ने खालको कुनै लोड आयो भने त्यो लोड चाहिँ तपाईँहरूले पछि युज गरेर लगाउन सक्नुहुन्छ। अब अहिलेको लागि हामीले अब मसँग 5 मिनट टाइम छ, म त्यति टाइममा अब लोड क्याल्कुलेसन गर्न ट्राई गर्छु है। तपाईँहरू अन्डरस्ट्यान्ड गर्न ट्राई गर्नु, अनि त्यसपछि नेक्स्ट क्लासमा आउँदाखेरि हामी फेरि अलिअलि डिस्कस गरौँला है त। अब लाइभ लोड चाहिँ IS 875 पार्ट 2 बाट लिने हो। अब मैले लाइभ लोड IS 875 पार्ट 2 बाट लिँदाखेरि अहिले यो बिल्डिङमा आउन सक्ने खालको लोड भनेको मैले किचन, बाथरुम, यस्तो बाथरुम, लिभिङ रुम, अरू जुन पनि रुम छ नि, किचन, बाथरुम, लिभिङ रुम, स्टोर रुम, यस्तो जे रुम छ यो सब रुममा म के राख्छु 2 किलोन्युटन पर मिटर स्क्वायर यस्तो राख्छु है। यो भने नर्मली यो बिल्डिङमा कुनै मान्छे बस्नेवाला रुम, त्यसमा हामीले 2 किलोन्युटन पर मिटर स्क्वायर लाइभ लोड लिन्छ। त्यस्तै अब स्टेयरकेस, बाल्कोनी, प्यासेज यस्तो आयो भने हामीले 3 किलोन्युटन पर मिटर स्क्वायर लिन्छ है। अब यो बाहेक अब अरू जस्तै गराज आयो भने हामीले 4 किलोन्युटन पर मिटर स्क्वायर लिन सक्छ। अब यो कुरा भनेको तपाईँले कोडमा हेर्दै गर्नु पर्यो। हाम्रो लागि नर्मली अब यो भए पुग्छ है। अब यो भनेको चाहिँ मेरो लाइभ लोड हो। त्यस्तै अब रुफ लाइभ लोड लिनु पर्यो भने अब यो रुफ लाइभ लोड भने अर्कै छ है। रुफ लाइभ लोड लियो भने चाहिँ यसको भ्यालु चाहिँ 1.5 किलोन्युटन पर मिटर स्क्वायर हो। यति थाहा पर्यो। रुफ भने छतमा। अब छतमा गएर लाइभ लोड लिँदाखेरि अरू ठाउँमा जस्तै यो चाहिँ नर्मल रुम, किचन, बाथरुम, स्टेयरकेस, बाल्कोनी। छत भनेको यो बिल्डिङको टप फ्लोर। छतमा गएर लाइभ लोड लिने बेलामा तपाईँहरूले यदि यो रुफ लाइभ लोड छ भने कि त 1.5 हुन्छ है, कि त तपाईँको 1.5 हुन्छ, कि त तपाईँको जस्तै यो 1.5 भनेको चाहिँ अलवेज 1.5 भन्न खोजे होइन है। जस्तै अब यो रुफ चाहिँ यदि एक्सेसिबल छ भने, एक्सेसिबल भनेको बुझ्नुहुन्छ, यदि यो रुफ एक्सेसिबल छैन भने, जस्तै मैले यो रुफ यदि एक्सेसिबल छैन भने मैले यसलाई जम्मा 0.75 किलोन्युटन पर मिटर स्क्वायर लिँदा हुन्छ। यो सबै कोडमा छ है। अब तपाईँहरू एकछिन कोडमा हेरेर ट्राई गर्नु, भेट्टाउनु भएन भने मलाई भन्नु, अनि म भेटाइदिन्छु ल। म तपाईँहरूलाई देखाइदिन्छु। त मलाई भाइबरमा टेक्स्ट गर्दा पनि हुन्छ नभेटायो भने है। र हेर्नु त हाम्रो रुफ लाइभ लोडको भ्यालु 1.5 किलोन्युटन पर मिटर स्क्वायर र 0.75 किलोन्युटन पर मिटर स्क्वायर। यदि हाम्रो रुफ चाहिँ एक्सेसिबल छ, त्यो भनेको रुफमा मान्छे जान मिल्छ, मैले भराइ राखेँ, अनि रुफमा मान्छे जान मिल्ने खालको रुफ बनायो भने त्यो रुफमा मैले 1.5 किलोन्युटन पर मिटर स्क्वायरको लोड राख्न सक्छु। जेनरली रुफमा पानी ट्याङ्की राखेर हुन्छ, अनि त्यहाँ मान्छे चढ्न मिल्ने बनाएको हुन्छ होइन, केही घुमेको भर्याङ, फलामको भर्याङ राखेर हो। त्यस्तो खालको रुफहरू भनेको एक्सेसिबल रुफ हो। अब कुनै बेला इनएक्सेसिबल रुफ छ, मैले रुफमा मान्छे जानै पर्दैन भनेर यस्तो नर्मल किसिमको घरहरू हुन्छ नि, जुनमा माथिपट्टि चाहिँ अर्कै डिजाइन गरेर छोड्दा हुन्छ, त्यो चाहिँ मान्छे जानुको लागि बनाएको होइन। अनि त्यस्तो खालको रुफमा चाहिँ हामीले लाइभ लोडको भ्यालु कम लिन पायो, त्यतिखेर 0.75 किलोमिटर पर मिटर स्क्वायर। यसरी हामीले अब लाइभ लोडको भ्यालुजहरू लिन सक्छौँ है। अब मसँग 2 मिनट मात्र छ। अब यो पछि मसँग डेड लोडमा अर्को भनेको वाल लोड हुन्छ है। अब म वाल लोड क्याल्कुलेसन आज भ्याउँदैन सबै, त्यही पनि म तपाईँहरूलाई कुनै एउटा वालको क्याल्कुलेसन देखाउँछु, तपाईँहरूले चाहिँ ट्राई गरेर आउनु ल। जस्तै होइन, यो मेरो म यहाँनिर वाल लोड लेखेर थोरै क्याल्कुलेसन गर्छु है। तपाईँहरू ट्राई गर्नु, अनि भयो भने भयो, भएन भने मलाई बोल्नु है त। वाल लोड, अब वाल लोड निकाल्दाखेरि पहिला वालको थिकनेस कति हुन्छ भनेर चाहियो है। यो वाल भनेको कि त 9 इन्चीको हुन्छ है, कि त 4 इन्चीको हुन्छ है, दुईटा मध्ये एउटा। मेरो आउटर वाल्सहरू सबै 9 इन्चीको हुन्छ, इनर वाल्सहरू 4 इन्चीको हुन्छ। ब्रिक युज गरेँ भने, ब्रिकको सट्टा मैले अब AAC ब्लक युज गरेँ भने 10 इन्चीको अर्कै कुनै साइजको हुनसक्छ है। अब तपाईँहरूले ब्रिक वाल युज गरेर एउटा बिल्डिङ बनाइरहनु भएको छ, त्यो ब्रिक वाल कि त फुल ब्रिक वाल कि त हाफ ब्रिक वाल। हाफ ब्रिक वाल भयो भने 4 इन्ची, अनि फुल ब्रिक वाल भयो भने 9 इन्ची। अनि त्यसपछि तपाईँहरूले अरू कुनै मटेरियल युज गरेर वाल बनायो भने त्यसको आफ्नै थिकनेस छ है। अहिलेको लागि मैले 9 इन्ची कि त 4 इन्ची, 9 इन्ची भनेको 0.23, अब यो इन्चीमा छ, 9 इन्ची भनेको 0.23 मिटर हो, अनि त्यसपछि 4 इन्ची भनेको चाहिँ 0.115 मिटर हो। भने मसँग कि त 9 इन्चीको वाल छ, कि त 4 इन्चीको वाल छ। यो चाहिँ वालको थिकनेस हो है। वालको विड्थ, अब यो थिकनेस बाहेक वालको एउटा विड्थ पनि हुन्छ है। वालको विड्थ, वालको आई मिन यो त वालको, यो भने बुझ्नुभयो, यो वालको थिकनेस भनेकै वालको विड्थ नै हो है। यो वालको विड्थ भनेको के हो भने एउटा कुनै मसँग एउटा इँटा छ, त्यो इँटाले गर्दा वाल चाहिँ कति थिक बन्छ भन्ने कुरा भयो है। यो बाहेक वाल, यो वाल 9 इन्ची 4 इन्चीको हुनसक्छ। यो वालको हाइट भनेको कति हो भन्ने कुरा आउँछ। यो वालको हाइट, अब कुनै पनि वालको हाइट भनेको
यो बिल्डिङमा कति हुनसक्छ, जस्तै अब यो वाल चाहिँ स्ल्याबमा छ भने 9 फिट हुन्छ, बुझ्नुहुन्छ है। मेरो एउटा बिल्डिङमा यो मैले आज बिर्दिन होला। ल अब हाम्रो 8:30 भइसक्यो, त्यही भएर अब आज हामीले यो बनाउँदैनौँ है। तपाईँहरूमध्ये कसैलाई ढिलो भइसक्यो होला। अब म वाल लोड क्यालकुलेसन भोलि गर्छु। तपाईँहरू के ट्राई गर्नु भने लाइभ लोडको भ्यालु हेरेर आउनु है। लाइभ लोडको भ्यालु आइएस कोडमा हेर्नु, अनि त्यसपछि यता गएर यो डेड लोडवाला कोडमा गएर ब्रिक वालको लागि डेन्सिटी कति छ। सो मैले ब्रिकको वाल बनाएँ भने त्यो ब्रिकको वाल बनाउँदाखेरि मैले गामाको भ्यालु कति लिनुपर्छ हो, त्यो गामाको भ्यालु चाहिँ यो कोडमा चेक गर्नु है। अनि त्यस्तै गरी लाइभ लोडमा गएर यो लाइभ लोडमा यो भ्यालुहरू कसरी आयो हेर्नु। अब त्योभन्दा बाहेक अब म जुन डेड लोडहरू क्यालकुलेट गर्न बच्यो त्यो म भोलि गर्छु। अब आज भएन, त्यही भएर तपाईँहरू मध्ये कसैलाई काम छ भने लिभ गर्दा हुन्छ, कसैलाई क्वेसन छ भने सोद्धा पनि हुन्छ।